मधेस आन्दोलनको जब हामी कुरा गर्छौँ यसका दुई तीनवटा पक्षहरू छन् मलाई लाग्छ। यसका एउटा पौराणिक पक्षहरू, एउटा मधेसको ऐतिहासिकताको कुरा गर्दाखेरि जब हामी गर्छौँ त्यति बेला यसका पौराणिक र मिथक पक्षहरू छन्। त्यसपछि यसका ऐतिहासिक पक्षहरू छन्। यसका नेपालमा एउटा विशिष्टता सहित यो उपस्थित छ नेपाली राजनीतिमा, जसलाई एउटा यहाँको राजनीतिक हिस्सामा एउटा ठुलो हिस्साले स्वीकारिरहेको छ भने अर्को हिस्साले यसलाई नकारिरहेको छ। केहीले सङ्कुचित रूपमा पनि यसले स्वीकारिरहेको स्थिति छ। यो समग्र सन्दर्भमा हेर्दाखेरि एउटा मार्क्सवादी कोणबाट यसलाई कसरी व्याख्या गर्ने भन्ने छ। मार्क्सवादी हिसाबले हेर्दाखेरि विगतका कम्युनिस्ट आन्दोलनमा हेर्दाखेरि यसप्रतिका दृष्टिकोणहरू खासै त्यति ध्यान नदिएको जस्तो देखिन्छ। खास गरिकन जनयुद्धभन्दा पहिले को स्थिति हेर्दाखेरि त्यति बेलाका तपाईँले कम्युनिस्ट आन्दोलनका दस्तावेजहरू अध्ययन गर्नु हो भनेपछि त अधिक धेरैले त यो विषयलाई छोएकै छैनन्। केहीले छोएका छन् भने पनि सामान्य प्रवृत्तिको रूपमा छोएका छन्। तर वर्ग सङ्घर्षमा यसको भूमिकाप्रति खासै गम्भीर भएको स्थिति देखिँदैन एउटा स्थिति। कयौँले यसका पछाडि तपाईँ जानु भने केही मार्क्सवादी आन्दोलनभित्र जातीय प्रश्नहरूमा देखिएका दृष्टिकोणहरू महत्त्वपूर्ण छन्। जबकि एउटा दृष्टिकोण के छ भनेपछि जब सर्वहारा आन्दोलनले सबै चिज गर्छ नै, उसले सबैलाई जाति होस् क्षेत्र होस् सबैभित्रका जब वर्गीय विशिष्टताहरूलाई उसले उत्पीडित गर्छ नै, जब एउटा समग्र आन्दोलनको कुरा गर्छ भनेपछि जातीय प्रश्नहरू कहाँबाट किन समेटिने भन्दाखेरि एकैपटक वर्ग सङ्घर्षमै होमिएपछि भइहाल्यो नि, सबै होमी त भइगयो भन्ने एउटा दृष्टिकोण देखिन्छ भनेपछि अर्को दृष्टिकोण होइन। वर्ग सङ्घर्षभित्र पनि जातीय प्रश्नहरू आफ्ना विशिष्टतासहित उपस्थित छन् है भन्दाखेरि। खास गरेर यसमा मैले अध्ययन गर्दाखेरि म लेनिनलाई यसमा महत्त्वपूर्ण मान्छु कि लेनिन जातीय प्रश्नहरूमा उहाँका रचनाहरू धेरै छन्। आत्मनिर्णयका अधिकारहरूको बारेमा या स्वतन्त्रताहरूको बारेमा। स्वतन्त्रताको विषयमा त चिनिया आन्दोलनहरूमा पनि धेरै पाइन्छ, तर आत्मनिर्णयको अधिकारको बारेमा या राष्ट्रियता र जनवादको प्रश्नमा लाई एकाकार गरेर हेर्ने दृष्टिकोण लेनिनले बढी व्याख्या गर्नुभएको छ र उहाँ कतिसम्म गर्न सक्नु भनेपछि के अरे जो जातीय प्रश्नहरूलाई यदि कम्युनिस्टहरूले उपेक्षा गर्छन् भने चाहिँ उनी कम्युनिस्टै हुन सक्दैनन् भन्ने सम्मका भनाइहरू लेनिनका पाइन्छन्। तर जबकि हाम्रो आन्दोलनमा यसलाई हेर्ने हो भनेपछि अहिले पनि धेरै हिस्सा छ यसलाई नस्वीकार्ने। खास गरिकन अहिले त कम्युनिस्ट आन्दोलनमा एउटा हिंसा त जो संहितालाई नै स्वीकार्न चाहँदैन भन्ने खालको पनि एउटा हिंसा छ। यस समग्र स्थितिमा हेर्दाखेरि मलाई लाग्ने के हो भनेपछि लेनिनका उहाँहरू महत्त्वपूर्ण छ। जब उनी के भन्छन् भनेपछि वर्गीय सङ्घर्ष गर्नेहरूले या कम्युनिस्टहरूले जातीयताको प्रश्न उठाउनु या क्षेत्रीय अधिकारका प्रश्नहरू उठाउनु भनेको जातिहरूभित्र वर्ग सङ्घर्षप्रति विश्वास जगाउनु हो भन्ने कुरा उहाँले भन्नुहुन्छ कि त्यो हिसाबमा हेर्दाखेरि जातीय प्रश्नहरू जनवादसँग जोडिएका महत्त्वपूर्ण प्रश्न छन् कि जातिहरू समाजका विशेषताहरू उनके विशिष्ट स्थितिहरू उनको जो ऐतिहासिक विकास क्रममा जन्मेको। जब हामी इतिहासको कुरा गर्छौँ भने मार्क्सवादका कुरा गर्छौँ भने मार्क्सवादले सबै चिजहरूलाई एउटा ऐतिहासिक धारामा द्वन्द्ववादी दृष्टिकोणमा हेर्दछ। उसले कुनै पनि चिज स्वयम्भूत रूपमा आफै उत्पत्ति भएको, यो शिव जस्तो आफै उत्पत्ति भएको उसले स्वीकार्दैन। उसले हरेक अन्तर्विरोधहरूका पछाडि ऐतिहासिक कारणहरू हुन्छन्। त्यसका पछाडि दुईटा विरोधी शक्तिहरू एक आपससँग जुधिरहेको स्थिति हुन्छ। यसबाट जति पनि सामाजिक अन्तर्विरोधहरू हुन्छन् जो पछि गएर राजनीतिक अन्तर्विरोधमा परिणत हुन्छन्, पछि गएर वर्गीय सङ्घर्षमा एउटा द्वन्द्वात्मक चरम द्वन्द्वात्मक स्थितिमा परिणत हुन्छन्। यो स्थितिमा जब आउँछन् यो मार्क्सवादले भनेको जो दृष्टिकोण छ यो हिसाबले जातीय प्रश्नहरू पनि कम्युनिस्ट आन्दोलनभित्र छन्, उनीहरूलाई समेटिनुपर्छ भन्ने दृष्टिकोण एउटा मार्क्सकै रचनामा तपाईँ पाउन सक्नुहुन्छ। र स्वयं मार्क्सलाई पनि जब उहाँले आइरिस आन्दोलनलाई सपोर्ट गर्नुभयो उहाँले
आर्य आन्दोलन त मार्क्सलेदेखि लिएर लेनिनसम्म पनि स्वीकार्नु हो, यो स्थिति एउटा देखिन्छ। हाम्रो आन्दोलनमा एक खालको एउटा संकुचितता यहाँ देखिन्छ कि नेपालमा भनेपछि कम्युनिस्ट आन्दोलनमा के अरे यो स्थिति एउटा द्वन्द्वात्मक स्थिति पहिलेदेखि रहिआएको स्थिति हो कि मधेसको निर्माणको जहाँसम्म ऐतिहासिक रूपमा हामी प्रश्न जब गर्छौँ भनेपछि यसलाई पौराणिक स्थितिमा अब थोरै म यसलाई एउटा क्रोनोलोजिकली म सामान्य छोटोमा धेरै देखिए राख्नुला र छोटोमा ती विषयहरूको उठानमा गर्न चाहन्छु। यो विषय पहिला सुरुको खण्डमा मैले सामान्य ऐतिहासिक यसका सैद्धान्तिक कुराहरू सामान्य मैले छोएँ। यसका विशिष्ट अध्ययन त गर्नै पर्छ। धेरै रचनाहरू छन्, लेनिनका रचनाहरू, मार्क्सका रचनाहरू, माओका के अरे स्वायत्तता सम्बन्धी, क्षेत्रीय स्वायत्तता सम्बन्धी रचनाहरू त्यहाँ छन्। ती तिनमा हेर्न सकिन्छ उहाँका राजनीतिक रचनाहरूमा पाउन सकिन्छ। अब म यो सँगसँगै एउटा स्थापित गर्दै अब यसका सैद्धान्तिक परिपुष्टि गर्नको लागि मैले यसको ऐतिहासिक द्वन्द्वात्मकतामा म जान चाहन्छु। मैले आफ्ना त्यो मधेसको थोरै म पौराणिक र मिथ र इतिहासको सामान्य चर्चा गरिरहेको थिएँ मैले त्यहाँ। त के हो भनेपछि त्यति बेला आर्यावर्तको विभिन्न भागहरू भनिएको थियो। जसरी त्यति बेला तपाईँले संस्कृतको उसमा हेर्नु हो भनेपछि त्यहाँ प्रतीच्य भनिएको छ, त्यहाँ उदिच्य भनिएको छ, प्राची भनिएको छ, दक्षिणात्य भनिएको छ। यसका अर्थहरू के हुन्छन् भने र मध्य देश भनिएको छ। त्यसको अर्थ के हो भनेपछि प्राची भन्दाखेरि त्यो पूर्वी देश हो, प्रतीच्य भन्दाखेरि पश्चिमी देश हो, त्यसका भन्दाखेरि उदिच्य भन्दाखेरि उत्तरी हो, दक्षिणात्य भन्दाखेरि दक्षिणी क्षेत्र हो। त्यसरी मध्य देश भनेको बीचको भाग हो, आर्यावर्तको बीचको भाग, त्यसलाई मध्य देश भनेर भनियो। मध्य देश भन्दाखेरि अहिले जसरी एउटा राष्ट्रियताको आन्दोलन या देशको आन्दोलनको रूपमा विकसित गर्ने एउटा दक्षिणपन्थी कोणबाट प्रयासहरू भइरहेका छन्, त्यो सही होइन। त्यो के हो भनेपछि मध्य देशमा थुप्रै राष्ट्रहरू थिए त्यति बेलाका। यद्यपि अहिलेको हामीले गरेको राष्ट्रको परिभाषा र त्यति बेलाका राष्ट्रका परिभाषाहरूमा भिन्नता छ र तर पनि त्यति बेलाका सामान्यतः हामीले बुझ्दाखेरि के हुन्छ, त्यति बेलाको एउटै भाषा, एउटै क्षेत्र, एउटै भाषा, एउटा मनोविज्ञान, एउटै व्यापार जीवनशैली, एउटा ऐतिहासिक निरन्तरतामा भएका जुन एउटा मानवीय समुदायहरू एउटा निश्चित एउटा भूगोलभित्र बसिरहेका थिए, उनीहरूले आफूलाई राष्ट्रको रूपमा व्याख्या गरिरहेका थिए। अब त्यति बेलाका हेर्दाखेरि थुप्रै थियो। त्यहाँ कुरु थिए, शिवी उसिनर थियो, त्यहाँ पञ्चाल थियो। ती क्षेत्रहरू हेर्दाखेरि त्यति बेला गङ्गा किनारका कुरुक्षेत्रका गोरखपुरदेखि लिएर लखनऊहरूदेखि ती क्षेत्रहरू या गण्डकभन्दा पश्चिमका क्षेत्रहरू, गण्डकी भन्दा पश्चिमका क्षेत्रहरू त्यति बेला त्यहाँ पर्दछ। त्यहाँ केही त्यति बेलाका नक्सा हेर्दाखेरि अहिलेको नेपालको नक्सासँग तिनलाई तुलना गर्ने हो भने केही भागहरू कुनै बेला पर्ने कुनै बेला नपर्ने स्थितिमा त्यहाँ थियो। तर त्यति बेला अहिले र ती भन्दाखेरि पनि पौराणिक रूपमा त्यसको पुग्दैन। अहिले हामी त्यसलाई पूर्वीय पश्चिमेली यसरी भन्छौँ। त्यति बेला बौद्ध जातकहरूमा मध्यम निकाय भन्ने आएको छ, एउटा मध्यम देश भन्ने आएको छ। त्यो मध्यम देश भनेको त्यही हो। त्यति बेला जति जहाँसम्म बौद्ध भ्रमण गर्ने गर्थे, बुद्धले धेरै जसो भ्रमण गरेको क्षेत्रहरू त्यो मध्य देशका जुन राष्ट्रहरू थिए, जनपदहरू थिए, तिनैमा घुम्ने गर्थे। त्यहाँ स्थिति छ। तर त्यो अहिलेको त्यो राजनीतिक आग्रह जो रहेछ अहिले त्यो पुग्दैन। ऐतिहासिक रूपमा पनि त्यही निरन्तरतामा आइरहेका विभिन्न राष्ट्रहरूको रूपमा, विभिन्न देशहरूको रूपमा पछि त्यो व्याख्यायित हुँदै आएको। अब म ती विषयलाई त्यही थानको राख्छु। म अहिले धेरै समय छैन ती जसमा हामी गर्न सक्यो। एउटा संक्षिप्तमा हामी एउटा ग्लिम्सेसहरू, एउटा झल्कीहरू मात्रै, इतिहासका झल्कीहरू मात्रै लिएर अगाडि बढ्दैछौँ। र मुख्य प्रवृत्ति जुन अहिले नेपाली राजनीतिमा जुन मधेसको ऐतिहासिक प्रवृत्तिहरू जहाँ उपस्थित छ त्यसको चर्चा म गर्न चाहन्छु। त्यहाँ नेपालको स्थितिमा यो हेर्ने हो भनेपछि ऐतिहासिक रूपमा मधेसको उपस्थिति त प्रष्ट रूपमा त जब आन्दोलन एउटा विकसित भयो त्यसपछि देखिन थाल्यो। त्योभन्दा पहिले जब राजनीतिक रूपमा सचेतताहरू बढ्दै गए अनि मात्रै मधेस एउटा आन्दोलन रूपमा विकसित हुँदै गयो। होइन भने त्यसपछि त्यसका थुप्रै नामहरू थियो। तपाईँले नेपाली राजनीतिमा केही
केही ऊ छन् कि शब्दावलीहरू छन् तपाईले बोलचालको भाषामा तपाईँ हेर्नु भने त्यहाँ एउटा शब्द छ देशी, एउटा शब्द छ के अरे डोय, एउटा शब्द छ मधेसी भन्ने शब्दहरू छन् कि नेपाली उसमा हेर्ने हो भनेपछि यसले ऐतिहासिक प्रवृत्ति बोकेका यी शब्दहरू छन् जो पछि गएर एकीकृत भएर एउटा समग्र मधेसी आन्दोलनको विकसित भयो। त्यसलाई हामी कहाँबाट हेर्छौँ भनेपछि तपाईँले जब यहाँ के अरे उसको के अरे ब्रिजिहरूको राज्य थियो, ब्रिजी महासंघ भन्ने एउटा जुन थियो त्यति बेला बुद्ध कालको त्यति बेला। अनि ब्रिजीहरूले जब उनीहरू उत्तरतिर आउन थाले त्यहाँका तराईमा बसेकाहरू त्यहाँबाट भागाभागको स्थिति बन्यो, त्यहाँबाट उनीहरू हाबी हुन थाले। अनि नेपाली भाषामा ती शब्द अहिले आइरहेको त बजिया भन्ने एउटा गालीको रूपमा प्रयोग भइरहेको शब्द हो के त्यो मैले त्यहाँ पूर्वाग्रह सहित होइन, मैले ऐतिहासिक क्रममा प्रवृत्तिहरू कसरी विकास भएका हुन् मैले त्यति मात्रै जोड्न खोजेँ, किनभने हामी एउटा मार्क्सिस्ट कोणबाट त्यो विकासको माने चर्चा गरिरहेका छौँ, त्यो हिसाब मैले राख्न खोजेको। अर्को शब्द तेर्हुत शब्द हो, के अरे डोय शब्द हो। तपाईँले नेपालको इतिहासमा हेर्नु भनेपछि त्यो डोय भनेको जब तेर्हुत राज्यले जब काठमाडौँमा उनीहरूले हमला गरे उनीहरूको लागि डोय शब्द प्रयोग भयो। डोय शब्दका दुईटा त दोयबाट र अर्को त्यो डुमको अर्थमा पनि त्यहाँ प्रयोग भएको। तपाईँले एउटा 14औं शताब्दीको एउटा मैथिलीका एउटा विद्वान छन्, उनी के अरे ज्योतिरेश्वर, उनी तपाईँ उनलाई यो दक्षिण भारतको नेपालको यो श्रेय उसले यसमा गर्व गर्न सक्छ। दक्षिण एसियामा, समग्र दक्षिण एसियामा सबभन्दा पहिलो गद्यकारको रूपमा उनलाई मानिन्छ। उनी 14औं शताब्दीतिर उनी भएका थिए। उनले लेखेका वर्ण रत्नाकर र त्यो यो हो, र एउटा उनले लेखेका उनले के अरे धूर्त समागम भन्ने एउटा फार्स, एउटा व्यङ्ग छ। त्यसलाई तपाईँ समग्र फार्सलाई त मलाई लाग्छ त व्याख्या गर्नु हो भनेपछि त अङ्ग्रेजी भन्दा पहिला पनि धूर्त समागम भन्ने एउटा व्यङ्ग लेखिएको, त्यसलाई भन्न सकिन्छ त धेरै पुरानो। ती दुईटा गर्व ज्योतिरेश्वरको लिएर हामी गर्न सक्छौँ। उनको वर्ण रत्नाकर भन्ने एउटा त्यति बेला शब्दकोश जस्तो इन्साइक्लोपिडिया जस्तो छ, त्यसमा एउटा शब्द आएको छ डोयले, उनले डुमको अर्थमा त्यहाँ प्रयोग गरेका छन् उनले। र एउटा त्यो शब्द त्यो किन आयो भने जब तिरुतेहरूले या त्यो कर्णाट वंशीहरूले उनीहरूले जब हमला गरे, के अरे 11औं शताब्दीमा जब काठमाडौँमा या नेपाल मण्डलमा त्यति बेला हमला गरे, पटक पटक हमला गरे। चन्द्रेश्वर ठाकुरको अहिले पनि काठमाडौँमा त्यहाँ थुप्रै ठाउँमा छ, ललितपुर भक्तपुरमा उनको छ, त्यहाँ उनी करिब 2-2.5 वर्ष बसेर उनले राज्य चलाए, कर असुले फर्केर आए। ती सबै इतिहासहरू छन् त्यहाँ नेपालको इतिहासमा। त्यहाँबाट एउटा शब्द विकसित भयो डोय। त्यो पनि नेपालीमा त्यति बेला त्यो खास गरेर त्यो नेवारी समुदायमा अहिले पनि त्यो गालीको रूपमा प्रयोग हुने शब्दको रूपमा आइरहेको हो। तेस्रो शब्द हामीसँग मर्सिया भन्ने मधेसी भन्ने शब्द आयो कि मधेसी शब्द खास गरेर त्यो बिचको भाग अहिले पनि त्यो उनीहरूको कहाँ बस्थे भने नेपालको सीमामा पर्थे त उनीहरू गण्डकी भन्दा उताका बी नवलपरासी कपिलवस्तुवाला साइड जुन छ त्यो साइडमा उनीहरूको बस्थे। र नेपालको उसमा तपाईँ हेर्नु भने मध्यदेशीय बाहुनहरूको भूमिका काठमाडौँ ललितपुरको राजनीतिमा र काठमाडौँको राजनीतिको पृष्ठभागमा बसेर उनीहरूले शासन नै चलाउने गर्दथे र त्यसले गर्दाखेरि त्यो मर्सिया भन्ने शब्द विकसित भयो। र त्यो हिसाबमा इतिहासमा हाम्रा चलनमा आएका शब्दहरू यी सबैका पछाडि एउटा ऐतिहासिक कारणहरू छन्। एउटा राहुल साङ्कृत्यानको एउटा किताब छ, पाउनु हो भने पढ्नु होला, त्यो बहुरङ्गी मधुपुरी भन्ने एउटा किताब। मधुपुरी भनेर उनले के अरे मसुरीलाई भनेका छन्, भारतमा जुन मसुरी छ देहरादुनतिरको मसुरी, त्यहाँ उनले त्यो सानो सर्ट स्टोरिजहरू त्यसमा छ, कथाहरू छ। त्यसमा एउटा कथा छ मास्टरजी भन्ने कथा छ कि त्यसमा त्यो मास्टर पात्रले उसले के भन्छ भनेपछि यो तलको भागहरूलाई उसले बताउँछ, उसले के त्यसलाई मधेस भनेर उसले के भन्छ भने त्यो साना साना त्यो चुडेका रेन्जहरूमा चुरे र महाभारतका बीचहरूमा द्रोणहरू थिए जसले हामीले दुन भन्छौँ। दुन शब्द जुन आएको द्रोण भनेको यो बाबा साधुहरूले बाबाजीहरूले राखेको कमण्डल हो, त्यसलाई द्रोण भन्छ कि त्यहाँ। अनि त्यो द्रोण जस्तो ठाउँहरू त्यहाँ ठाउँ ठाउँमा महाभारत र उसको यसलाई मैले भित्री मधेसहरू भनिरहेका छौँ। त्यसै त्यहाँ त्यो खाली ठाउँ उब्जाउ भूमिहरू थियो
अनि तिनलाई के गरेपछि तिनलाई उत्तरतिरबाट त्यहाँका आदिवासीहरूले उनीहरू झरेर तिनलाई जङ्गलहरू सफा गरे, त्यहाँ बस्न सुरु गरे। पछि दक्षिणतिरबाट पनि मानिसहरू त्यहाँ पुगे। अनि पुगिसकेपछि त्यहाँ स्वाभाविक रूपमा तिनीहरू सङ्ख्या बढी थिए, किनभने दक्षिणतिर जनसङ्ख्या बढी थियो, मानिसहरू पनि ठाउँका खोजीमा थिए। उनी त्यहाँ गए र त्यहाँ एउटा अन्तर्विरोध सुरु भयो। फेरि एउटा त्यो तल झरेको उत्तरतिरबाट झरेको आदिवासीहरूको एउटा हिस्सा फेरि मास्तिर लाग्यो भनेर उसले भनेको छ। र यो मैले किन उठाउन खोजेको भनेपछि पहाडिया र मधेसी बिचको अन्तर्विरोधको ऐतिहासिक प्रवृत्तिहरू कहाँ छ त भन्दाखेरि ती हेर्नलाई कहाँबाट जन्मियो भन्दाखेरि एउटा यो कोणबाट पनि मधेसी अन्तर्विरोध त्यहाँबाट जन्मिएको एउटा पाइन्छ एउटा। र जो निरन्तरमा पछि विभिन्न रूपमा बदलिँदै अर्को किसिमबाट आयो। यहाँ एउटा स्थिति हामी त्यो हेर्छौँ भने एउटा। यसको अर्को जो अहिले जुन तीखो अन्तर्विरोध जन्मेको छ यसको मुख्यतः शाहवंशी शासनकालमा एउटा सबभन्दा दुईटा के छ भने एउटा मधेस र एउटा पहाडतिर कुन चाहिँ के छ भनेपछि तराईकाहरू प्रति एउटा भारतीय दृष्टिकोण बढी पाइन्छ। तराईका जुन राजनीति गर्नेहरू छन् उनीहरूलाई के लाग्छ भनेपछि सुगौली सन्धिले हामीलाई नेपालमा गाभिदिएको हो भन्ने एउटा दृष्टिकोण यो एक कोणबाट उठाउने प्रयास गरिन्छ। खास गरेर म बोर्डर पारी जाँदाखेरि उताबाट उठाउने के हो भने खास गरेर एउटा तराईमा एउटा मिथिलाको आन्दोलन एउटा चलिरहेको छ। अनि मिथिलाको आन्दोलन बारे एउटा न्यारेटिभ बोर्डर पारी के छ भनेपछि सीमापारी भारतीय क्षेत्रमा खास गरेर त्यो प्रगतिशील साथीहरूमा पनि त्यहाँको प्रगतिशील साथीहरूमा सुगौली सन्धिले हामीलाई दुई टुक्रा पारिदियो भन्ने एउटा धारणा छ कि। तर त्यसो होइन। त्यसो भनेपछि त नेपालले गुमाउनु परेको स्थिति हो कि त्यति बेला तपाईँहरूमा सिमरौन के अरे मकवानपुर राज्यको सीमा त्यहाँ धेरै भित्रसम्म थियो, सीमाको भित्रसम्म थियो। सेनवंशी राजाहरूले शासन गरेका त्यहाँ स्थितिहरू, चाहे मोरङका राजाहरू त्यो त्यहाँ बसिरहेका थिए उनीहरूले शासन गरेकाहरू धेरै भित्रसम्म थियो। पछि त्यो त 16औं शताब्दीमा जब अकबर राजा भए, त्यहाँ बादशाह भए, मुगलकालीन बादशाह भए, उनले के गरे भने उनले त्यो सीमा क्षेत्रमा उनले नाप गर्न लगाए। नाप गरेको उनका प्रधानमन्त्री थिए टोडरमल भन्ने एउटा उनका प्रधानमन्त्री थिए। उनी 16औं शताब्दीमा उनी सीमा क्षेत्रमा आए र पुरै चाहे यो तिरहुत क्षेत्र उता अवधको क्षेत्र उता सबै क्षेत्रहरूमा उनले नाप गर्न लागे। त्यति बेला मकवानपुरे राजाहरू या अवधका उता थुप्रै नेपालका जुन सीमा क्षेत्रका जुन राजाहरू थिए त्यति बेला सानो सानो राज्यहरू थियो, ती राज्यहरूले त्यसले हामीलाई स्वतन्त्र रहन देऊ, बरु हामी सलामी दिन्छौँ, तिमीलाई नजराना चढाउँछौँ, बरु हामीलाई स्वतन्त्र राज्यको रूपमा रहन देऊ भनेर भने। अनि त्यो हिसाबमा बक्साएपछि यिनीहरू स्वतन्त्र राज्यका रूपमा रहे र उतापट्टि के अरे सीमा पारीका क्षेत्रहरू जुन के भने भारतका आश्रित एउटा रजौटामा परिणत जमिनदारीमा परिणत हो। जसरी अहिले तपाईँ दरभङ्गा हेर्न, दरभङ्गा राज्य भन्ने एउटा चलन छ त्यहाँ, तर त्यो एउटा जमिनदारी मात्र हो। नेपालको स्वतन्त्र राज्यहरू थियो। पृथ्वीनारायण शाहको उसले त्यसलाई बदलिदियो र नेपाली राजनीतिमा मधेसको जुन तीखो अन्तर्विरोध शाहवंशी शासनकालपछि नै स्थापित भएको देखिन्छ। त्यहाँ के पृथ्वीनारायण शाहको समयमा एउटा अवस्था के थियो भने तपाईँले नेपालको ऐतिहासिक अध्ययनसँगै त्यो क्षेत्रको अन्तर्विरोध बुझ्नको लागि तपाईँले केही अङ्ग्रेजी गजेटियर्सहरू पनि हेर्न सक्नुपर्छ। यदि तपाईँहरूसँग फुर्सद छ भने सीमा क्षेत्रमा गएर थुप्रै जस्तो मधुबनी छ, सेन्टरहरू छन्, त्यहाँ गएर पुराना अहिले पनि त्यहाँ गएर पुराना दस्तावेजहरू पाइन्छन्। ती दस्तावेजहरूको अध्ययन गर्नुपर्छ। नेपालमै हेर्ने हो भनेपछि त महेश रेग्मीका उनका अनुसन्धानहरू या ऋषिकेश शाहका अनुसन्धानहरूले तपाईँले यसमा मद्दत पुर्याउँछ यो चिजहरूमा। त्यहाँ दुईटा देखिन्छ। त्यहाँ के देखिन्छ भनेपछि गोर्खाली सेनाहरूले जति गोर्खाहरू जब उनीहरू तराई क्षेत्रमा आउँदाखेरि उनीहरू तराई क्षेत्रलाई आफ्नो देशको सीमा भन्दा पनि युद्ध सञ्चालन गर्नलाई आर्थिक असुली गर्ने क्षेत्रको रूपमा बढी प्रयोग गरेका थिए। यद्यपि यो क्षेत्रमा बस्तीहरू त थिए, बस्तीहरू कति घना थिए त, जति घना पहाडका जङ्गलहरूमा थिए त्यति नै तराईतिर पनि थिए। जङ्गलहरूका बिचमा बस्तीहरू, साना बस्तीहरू, जनसाङ्ख्यिक विस्फोट हुनुभन्दा पहिले त्यो स्थितिमा यसरी बस्तीहरू थिए कि त्यहाँ। र उनीहरू जब आउँदाखेरि के भनेपछि ठाउँ ठाउँमा आएर आउने उठाउने गोर्खालीहरूको स्थिति जुन थियो त्यो अवस्था आउँदाखेरि त्योभन्दा केही क्षेत्रहरूमा जहाँ उनीहरू बस्ने गर्थे त्यो क्षेत्रका मानिसहरू त गोर्खाली सेनाका नजिक थिए
तर जहाँ उनी आएर जबरजस्ती उठाउने गरेका ती क्षेत्रका मानिसहरू उनका विरोधमा पनि थिए। यही कारण हो जब पृथ्वीनारायण शाहको विरुद्धमा अङ्ग्रेजहरू आए यहाँ लड्नको लागि उनीहरूले जनकपुरलाई सेन्टर बनाएका थिए। यो क्षेत्रका मानिसहरू धेरै गोर्खाली सेनाका साथमा थिएनन्, कमै थिए। तर रौतहट जो एउटा केन्द्र थियो त्यहाँको केही क्षेत्रका जनताहरू गोर्खाली सेनासँगै थिए, जहाँ अहिले पनि तपाईँ समनपुरलाई लिन सक्नुहुन्छ या विश्रामपुर क्षेत्रहरू छन् जहाँको शाहवंशी के अरे गोर्खाली सेनाहरूले त्यहाँ आफ्नो सेन्टर बनाएका थिए। त्यहाँ अहिले पनि ती ठाउँहरू विश्रामपुर भनेको सेनाहरूले नेपाली सेनाले अङ्ग्रेजी सेनालाई धपाएर त्यति बेलाका पृथ्वीनारायण शाहका गोर्खाली सेनाले अङ्ग्रेजी सेनालाई धपाएर त्यहाँ बसेको ठाउँ थियो। तर समयसँगै त्यो बदलियो। पृथ्वीनारायण शाहपछि यी क्षेत्रहरूमा जब अङ्ग्रेजसँग सङ्घर्ष भयो, सोगोले सन्धि भएपछि एउटा स्थिति परिवर्तन भयो। परिवर्तन के हो भने यी क्षेत्रहरू पृथ्वीनारायण शाहको लागि यहाँबाट असुली गरेर पुतहरू असुली गरेर लैजाने अनि त्यहाँबाट अरू क्षेत्रमा लगानी गर्ने या युद्ध सञ्चालन गर्ने। प्राय राजाहरूले आफ्ना त्यो क्षेत्रहरूलाई शासनलाई त असुली गर्न क्षेत्रको रूपमा उपयोग गर्थे र अरू क्षेत्रसँग लडाइँ गर्नलाई नै क्षेत्रलाई प्रयोग गर्थे। त्यहाँबाट जनशक्ति प्राप्त गर्ने, भौतिक सम्पदाहरू प्राप्त गर्ने, नगद प्राप्त गर्ने। यो स्थितिमा त्यहाँ उनीहरूले गर्ने गरेका थिए। त्यहाँ एउटा क्रम सुरु भयो। तर स्थिति त्यति बेला जब किन यो तपाईँ एउटा के हुनुहोस् भने एउटा डाक्टर बाबुराम भट्टराईको एउटा किताब छ, तपाईँले अध्ययन गरेको हुन्छ, त्यो आँखी झ्याल के अरे जनयुद्धको 10 वर्षको आँखी झ्याल भन्ने छ। त्यसमा केही एउटा रचना छ केही मधेसबारे। त्यसमा तपाईँ हेर्नु त्यसमा के भनेको छ 200 वर्ष पहिले सीमा क्षेत्रहरूमा जङ्गल घाडीहरू बढी थिए भन्ने छ कि थिए। तर ती जङ्गलहरूका बिचमा पनि बस्तीहरू थिए। तर सुरुदेखि थिए। जब अब एउटा मुख्य के हो भनेपछि जब राणाहरूले सत्ता कब्जा गरे, उनीहरू सत्तामा आए, उनले के देखे भनेपछि त धेरै जसो जग्गाहरू त कि त सेनालाई दिएको थियो त्यहाँ वीरता भनेर खानको लागि, के मन्दिरहरूलाई दिएको थियो। राजाहरूको लागि त्यो रैती के अरे रैकर भन्ने जग्गा जो मुख्यतः राजाहरूको हुने गर्थ्यो त्यो धेरै कम थियो। अनि उनीहरूले के गर्नु चाहिँ अब जङ्गल फरानी गर्न पर्छ र त्यसलाई डाइरेक्ट राजकोषमा जम्मा गर्नुपर्छ भन्ने उद्देश्यबाट उनीहरूले के गर्नु चाहिँ बोर्डर पारीका पनि सीमा पारीका पनि त्यो किसानहरूलाई र उनीहरूलाई के अरे आमन्त्रित गरेर आऊ नेपालमा आएर जङ्गल फरानी गर, खेती गर, बस र तिमीले थोरै कुद तिर्नुपर्छ भनेर भने। त्यो हिसाबमा त्यहाँबाट पारीका पनि थुप्रै भाग आएर यहाँ ऊ गर्न लाग्यो। किनभने पारीपट्टि पनि उनले धेरै बुझाउँदाखेरि त्यहाँ कुद बुझाउनु पर्थ्यो, बुझाउन सकेन भने जेल जानु पर्थ्यो, अनेक हुन्थ्यो। लास्ट गरेर वर्तमानतिर म आउने कोसिस गरिरहेको छु। मैले भनेको यो कहाँ हो भनेपछि त्यसपछि राणाहरूले बोलाएर राखे त्यहाँ। पछि त्यसले यो खालको नयाँ अन्तर्विरोध पनि त्यहाँ के ल्यायो भनेपछि त्यहाँ उताबाट पनि आएर के यहाँ पहिला त एक खालका पहिलादेखि पारम्परिकमा बसिरहेकै थिए। पछि उताबाट पनि आए के अरे किसानहरू आए। उनीहरू जो डाइरेक्ट यहाँ जङ्गल फडानी गरेर खेती गरेर त्यो रैतीको रकम जुन थियो त्यो सिधै राणाहरूको कोषमा जाने गर्थ्यो त्यहाँ। र पछि जब 7 सालको स्थिति जब हामी हेर्छौँ त्यति बेला न त वीरता थियो, सबै रैकड भइसकेको स्थिति, केही अवस्थाहरू होइन भनेपछि सम्पूर्ण राजाको हातमा गइसकेको अवस्था थियो। देशको अवस्था कस्तो रह्यो भनेपछि अब तराईमा एक खालको त्यति बेला हेर्दाखेरि त्यहाँ भारत सम्पूर्ण राजनीतिमा हाबी थियो एउटा सबैतिरबाट। किनभने ऊ मित्र पनि थियो, किनभने उसले त्यति बेलाको 7 सालको आन्दोलनमा पनि सहयोगीको भूमिका खेलेको थियो। के अरे त्यसका भित्री उद्देश्य जे भए पनि उसले बाहिर रूपमा सहयोग गरेकै थियो। किनभने भारतमा एउटा स्वतन्त्रता आन्दोलन चलेको थियो, नेपालमा पनि राणाहरूबाट मुक्तिका आन्दोलन चलिरहेका थिए। एउटा दुईटा स्वतन्त्रताका आन्दोलनकारी शक्तिहरू एक आपसका नजिकका भएर पनि बसे। जब भारतमा के अरे अङ्ग्रेजहरू गइसकेपछि जब नयाँ सरकार गठन भयो र उसले आफ्नो राज्य सत्ता मजबुत गर्नको लागि उसले विभिन्न किसिमबाट वर्चस्वकारी भूमिकाहरू खेल्न सुरु गर्यो। नेपालमा त्यति बेला तपाईँ हेर्नु भनेपछि किताबहरू हिन्दीमा थिए, पढ्नु पर्थ्यो। अहिले त हामी नेपाली पढिरहेको छौँ, त्यति बेला हिन्दीमा पढ्नु परिरहेको थियो। र अर्को के हो भनेपछि शासकहरूले एक खालको वर्चस्व स्थापित गर्न कोसिस गरिरहेको अवस्था थियो।
त्यो भनेको के हो भनेपछि उनीहरू अब नयाँ ठाउँ खोज्दै थिए, उद्योग धन्दाहरूको विकास भइरहेको थियो, पहाडमा उद्योग धन्दाहरूको सम्भावना थिएन, ठुल्ठुला फ्याक्ट्रीहरू के अरे तराईमा लगाउनु पर्थ्यो, ठुल्ठुला खेतीहरू तराईमै थिए। त्यसकारण एक किसिमबाट यहाँबाट राज्य सत्ता चलाउनको लागि, राज्यको कोष भर्नको लागि होस् या देशको विकासको लागि दुई कोणबाटै तराईमा मानिसहरू जम्मा हुने स्थिति भयो। पहाडतिरबाट पनि एउटा अभिजातीय वर्ग आउने क्रम सुरु भइरहेको थियो। त्यसले एउटा नयाँ खालको द्वन्द्व सृजना गरिरहेको अवस्था थियो र त्यसलाई कानुनी रूप दिनको लागि त्यहाँबाट एउटा सुरु कहाँ हो भनेपछि एक त भारतीय ग्रिपबाट बाहिर निस्कनको लागि नेपाली शासकले पनि छटपटाउनु, मुक्त हुनको लागि केही प्रयासहरू गर्नु स्वाभाविक थियो। उनीहरूले नेपाली भाषा ल्याए, नेपाली भाषा ल्याउनु एउटा थियो। त्यसले गर्दाखेरि अब त्यो एउटा ग्रिप कमजोर हुने हो भनेपछि हिन्दीबाट प्रशिक्षित जुन एउटा हिस्सा थियो उसले एउटा आन्दोलन सुरु गर्यो, हिन्दी बचाउ आन्दोलन सुरु गर्यो। एउटा राजनीतिक प्रवृत्तिहरू यसरी एउटा एकातिर देखा पर्यो। अर्कोतिर के हो भनेपछि नेपालमा नागरिकता के अरे नागरिकहरू बनाउनको लागि उनीहरूले के गरे, नागरिकता जब ल्याए त्यति बेला त्यहाँ कि त जग्गा हुनु पर्यो, कि त नेपाली भाषा जानेको हुनु पर्यो, यो खालका चिजहरू जो आउन थाले। त्यसले के गर्यो भनेपछि यहाँ पुस्तौँदेखि सेनकालीन स्थितिदेखि बसिरहेका जुन तराईका जुन नागरिकहरू थिए उनीहरू पनि अलग्गै नै स्थिति आयो। उनीसँग कागज छैन, केही छैन र एउटा स्थिति कस्तो बन्यो भनेपछि कैयौँ त नागरिकता नभएर पनि हत्तु हुने स्थिति, एउटा टकराउको स्थिति सृजना भयो। एक खालको जनताभित्र यो खालको अन्तर्विरोध सृजना भयो भन्दाखेरि राजकीय स्तरमा, उच्च स्तरमा एउटा वर्चस्वको सङ्घर्ष, अभिजातीय वर्गसँगको सङ्घर्ष अब या के अरे वैदेशिक शक्तिहरू या भारतीय सत्तासँगको सङ्घर्ष हिन्दीको रूपमा सुरु भयो। यो सङ्घर्ष दुई कोणबाट प्रवृत्तिहरू देखिन थाले, जो सङ्घर्षमा आएको स्थिति देखियो। अब यो सङ्घर्ष विकसित हुँदै गइसकेपछि त्यति बेला हामी के देख्छौँ भनेपछि त्यति बेला 7 सालपछि जुन आन्दोलनहरू विकसित भइरहेका थिए, सङ्घर्षहरू परिरहेको थियो, त्यसमा जातीय प्रभाव कम थियो। किनभने त्यति बेला एउटा समग्र राणा विरोधी आन्दोलनको प्रभाव, प्रजातान्त्रिक आन्दोलनको प्रभाव समग्र देशमा देखिएको थियो, तराईमा पनि देखिएको थियो। यहाँबाट पनि लिडरसिपहरू विकास गरेका थिए। कम्युनिस्टहरूले पनि त्यति बेला 6 सालपछि जब कम्युनिस्ट पार्टीको स्थापना भयो उनीहरूले पनि आन्दोलन चलाइरहेका थिए र खास गरेर तराईमा कम्युनिस्टहरूले जुन आन्दोलन चलाए, खास गरी किसान आन्दोलनहरू जो चलिरहेको थियो, त्यसले गर्दाखेरि त्यति बेला जातीय आन्दोलनहरू पछाडि परेको स्थिति थियो र वर्ग सङ्घर्षका आन्दोलनहरू बढी तीव्र रूपमा अगाडि आएका थिए, जसमा तपाईँ तराईमा भएकाहरू त्यति बेलाका किसान आन्दोलन लिन सक्नुहुन्छ। त्यहाँबाट त्यहाँ थुप्रै किसान, जस्तो मोसुखाट आन्दोलन, रौतहटमा जुङ्गा उखेल्ने आन्दोलन तपाईँ भन्न सक्छ, जमिनदारहरूका जुङ्गा उखेल्ने आन्दोलन या भखारी फोहोर आन्दोलन, त्यति बेला कम्युनिस्टहरूका पछाडि बसेर किसानहरू अगाडि बढाएका रौतहट, बारा, पर्सा, महोत्तरी, त्यति बेला धनसा थिएन, के अरे महोत्तरी, सप्तरी, यो क्षेत्रहरूका आन्दोलनहरू विकास भइरह्यो। त्यहाँ थुप्रै घनीभूत रूपमा विकास भइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि जातीय आन्दोलनको प्रभाव कम थियो र एउटा वर्गीय आन्दोलन नै अगाडि बढिरहेको थियो। किनभने ती सबै आन्दोलनहरू जो आधारभूत वर्गसँग जोडिएका थिए, ती आन्दोलनहरूमा कम्युनिस्टहरूले अगाडि बढाइरहेको स्थिति थियो। तर स्थिति कहाँ उभा भनेपछि जब तपाईँ फ्रेडरिक गेजको उनले लेखेका एउटा छन् रिजनलिज्म एन्ड नेसनल युनिटी इन नेपाल भन्ने उनको एउटा अनुसन्धानात्मक किताब छ। त्यो किताब तपाईँले अध्ययन गर्नु। त्यसपछि अरू पनि छन् त्यहाँ। तपाईँ एउटा के हो भनेपछि मध्य क्षेत्रमा जब पुनर्वास योजना अन्तर्गत त्यहाँ जब पहाडतिरबाट केही पुनर्वासको प्रक्रियाहरू सुरु भयो त्यहाँ, र त्यति बेला एकातिर त्यहाँका स्थानीय जो पहिलादेखि पुस्तौँदेखि बसिरहेका थिए उनीहरूको अवस्था के थियो भने उनीहरूसँग एक त नागरिकता थिएन, अर्को के थियो भने शासकहरूमा जति पनि थिए त्यति बेला ती पञ्चायती भारदारहरू नै त्यहाँबाट त सिडिओ आए पनि, अञ्चल अध्यक्ष आए पनि, जो आए पनि त्यहीबाट आउँथे र उनीहरू एक खालको शाहवंशीय हिन्दू उच्च अहङ्कारवादी जुन एउटा प्रवृत्ति थियो तिनीहरूमा हावी थियो। किनभने उनीहरूले त्यो पृथ्वीनारायण शाहको कालदेखि नै तराईमा असुली गर्ने क्षेत्रको रूपमा त्यहाँ बस्नेका मानिसहरूसँग जुन व्यवहार थियो त्यो व्यवहार त्यति प्रकारान्तरले
परिवर्तित भए पनि अन्ततः त्यही खालको स्थितिहरू त्यति बेला देखिन्थ्यो त्यहाँ र त्यसले एउटा नयाँ सङ्घर्ष सुरु भयो। यहाँबाट तपाईँ के गर्नुभएपछि त्यहाँ नेपालमा कम्युनिस्ट आन्दोलनको तपाईँ 17-18 देखि नै तपाईँ एउटा स्वरूप के देखिन्छ भने मार्क्सिस्ट ट्रेनमा एउटा जातीय आन्दोलन नवलपरासी रूपन्देही कपिलवस्तुतिर विकसित भएको देखिन्छ। तपाईँ त्यो भनेको त्यति बेला तराई लिबरेसन फ्रन्टको नाममा 17-18 सालदेखि नै एउटा सुरु भएको थियो त्यहाँ। किनभने समग्र कम्युनिस्ट आन्दोलनमा लिडरसिपको एउटा तराईमा पनि कमी थियो त्यति बेला। किसानहरू लिडर भए पनि उनीहरू तल्लो लेभलका लिडरहरू थिए त्यहाँ। केन्द्रीय निर्णायक तहमा पुग्न सक्ने स्थिति त्यो बेला पनि थिएन। अर्कोतिर राज्यले एक किसिमबाट दबाइरहेको थियो। कम्युनिस्ट आन्दोलनले वर्गीय प्रश्नहरूमै घनीभूत भएर तल जुन जनतामा जुन अन्तर्विरोधहरू थियो त्यो अन्तर्विरोधलाई उनीहरू हेरिरहेका थिएनन्। त्यसकारण उनले त्यो हिसाबले गर्दाखेरि एउटा आन्दोलन 18-19 सालतिर विकसित भएको पाइन्छ त्यहाँतिर। त्यो नेतृत्व एउटा तराई लिबरेसन फ्रन्ट भन्ने आयो। तपाईँले कम्युनिस्ट आन्दोलनको इतिहासमा तराई लिबरेसन फ्रन्टको चर्चा पाउनुहुन्न। त्यो किन भन्दाखेरि प्रश्न उठ्छ, त्यो मधेस आन्दोलनको प्रवृत्तिसँग जोडिएको एउटा प्रश्न त्यहाँ आउँछ कि रामजी मिश्रा तिनका नेता थिए 17-18 सालतिर उनी थिए। 18-19-17 होइन 18-19 तिर उनी 21 सालमा मारिए। उनी मारिएपछि उनलाई नौतन्वाबाट पक्रेर भारतीय क्षेत्रबाट पक्रेर ल्याएर नेपालमा मारियो र उनलाई डाका भनेर मारियो। केही भारतका पत्रिकाहरूले उनलाई राजनीतिक नेता भने, तर उनी उनकै थिए। पछि अर्को नेता त्यसैमा त रघुनाथ राय भन्ने एउटा नेता थिए, उनको पनि त्यही हाल भयो। उनलाई पनि त्यति बेलाका पञ्चायती शासकहरू उनी पनि त्यही तराई लिबरेसन फ्रन्टका नेता थिए, उनलाई पनि मारिदिए। तराई लिबरेसन फ्रन्टको अब यस्तो छ कि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा तराई लिबरेसन फ्रन्टको चर्चा त छैन, तर थाहै छैन भन्ने पनि छैन। किनभने तपाईँ फ्रेडरिक एजको किताब पढ्नु भने उनले के भनेका छन् एक ठाउँमा भनेपछि 26-27 सालतिर पुष्पलाल जब के अरे बनारसमा कङ्ग्रेसहरूको वर्चस्व बढी थियो, उनी त्यहाँ बसेनन्। उनले नयाँ क्षेत्रको खोजीमा दरभङ्गा आए। दरभङ्गा आएपछि त्यहाँ तराई लिबरेसन फ्रन्टका के अरे कार्यकर्ताहरूले उनलाई त्यहाँ बस्न सहयोग गरे भन्ने थियो। भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र पनि तराई लिबरेसन फ्रन्टको बारेमा बुझ्ने मानिसहरू त थिए, तर के थियो भने तराई लिबरेसन फ्रन्ट मार्क्सवादी आइडियोलोजीमा आधारित भए पनि उसको जुन एग्रेसिभ कोण जुन थियो त्यो भनेको जातीय कोण थियो। उनीहरू समग्र एउटा सर्वहारावर्गीय अधिनायकत्वको राज्य त चाहन्थे, तर तत्कालको लागि उनीहरू आफूले जातीय प्रश्नमा या तराई मधेसकै अधिकारको प्रश्नमा राज्यसँग लड्ने कार्यभार लिएर अगाडि बढिरहेको जस्तो देखिन्थ्यो। र यसले जुन मेन स्ट्रिमका कम्युनिस्ट पार्टीहरू थिए, कम्युनिस्ट लाइन थियो, तिनीहरूले खासै त्यसलाई मतलब नगरेको पाइन्छ। यही कारण हो मलाई लाग्छ है त्यहाँ। यद्यपि यसमा अझै अध्ययनको आवश्यकता छ। प्रवृत्तिहरू हेर्दाखेरि एउटा स्थिति यो देखिन्छ। एउटा अर्को प्रमाण कहाँ छ भनेपछि नगेन्द्र रिजाल सायद 29-30 तिर होला सायद, त्यति बेला मध्य तराईमा एउटा ठुलै राजनीतिक हिंसा पस्रिएको थियो। किसानहरूले अरूहरूले पनि त्यहाँ हिंसा मचाएका थिए। अनि त्यति बेला पञ्चायती शासकहरूले नगेन्द्र रिजाल त्यहाँ आएर उनले त्यसमा पुष्पलाललाई जोड्न खोजे। यसका पछि यस आन्दोलनको परे कम्युनिस्टहरू छन् र ऊ पनि छन् भनेर। त्यति बेला उनले तराईमै आएर त्यहाँ उनले एउटा के आरोप लगायो भनेपछि विश्वनाथ त्रिपाठी भन्ने एउटा उग्र वामपन्थी तराई लिबरेसन फ्रन्टको नेता छ, त्योसँग 40-50 जनाको सशस्त्र समूहहरूको ग्रुप छ र त्यो ग्रुप मध्य तराईदेखि लिएर कैलालीसम्म सक्रिय छ भनेर उनले भनेका थिए। यो हिसाबले हेर्दाखेरि एउटा के देखिन्छ भनेपछि एउटा धारा जो स्वतन्त्र रूपमा विकसित भइरहेको थियो, त्यो धारा मूल धारा जुन मार्क्सिस्ट आन्दोलनको थियो नेपालमा त्योसँग जोडिन सकेन। एउटा यो एङ्गलबाट एउटा नेपाली मधेस आन्दोलनको या मधेसी राजनीतिको वाम कोणलाई हामी यसरी एक खालबाट विकसित भएको र उपेक्षित रूपमा विकसित भएको हेर्छौँ एकातिर। र नेपाली कम्युनिस्ट आन्दोलनमा जनयुद्ध नै थियो, 52 साल पछिको जनयुद्ध नै थियो, जसले समग्र रूपमा समेटेको थियो। उसले आफूसँग जसले वर्ग, क्षेत्र, जाति, लिङ्ग भनेर सबैलाई समेट्दाखेरि उसले यो आन्दोलन समेटेको थियो। तर
अफसोस कहाँ छ भनेपछि जनयुद्धको इतिहासमा पनि तराई लिबरेसन फ्रन्टको चर्चा छैन। त्यहाँ हुनुपर्छ मलाई लाग्छ, त्यो एउटा छोडेको पाटो हो। र मलाई लाग्छ मधेस आन्दोलन मार्क्सिस्टहरूको हातबाट निस्केर दक्षिणपन्थी बुर्जुवाहरूको हातमा जानुको एउटा कारण के हो, उपेक्षापूर्ण भाव पनि हो भनेर एउटा मेरो धारणा छ। प्राय तथ्यहरूले पनि प्राय त्यतैतिर लैजान्छन्। त्यो एउटा अर्को त्यसका दक्षिणपन्थी कोणहरू छन्, उनीहरूले आफूलाई एउटा ठुलो इतिहाससँग जोडेर राष्ट्रकै रूपमा व्याख्या गर्दछन्। मलाई लाग्छ हाम्रा केही नेताहरूले पनि मधेसलाई राष्ट्रको रूपमा व्याख्या गरेको पाइन्छ। तपाईँ कमरेड किरणकै दस्तावेजहरू लेखनहरू हेर्नु हो भनेपछि र मधेसी राष्ट्रिय मुक्ति मोर्चा जो जनयुद्ध सुरु भइसकेपछि माओवादी नेकपा माओवादीको एउटा जातीय मोर्चाको रूपमा विकसित भएको छु, त्यसको प्रारम्भिक दस्तावेजहरू हेर्नु हो भनेपछि त्यसमा पनि मधेसलाई राष्ट्र नै भनिएको छ। मधेसवादी पार्टीहरू जो दक्षिणपन्थी मधेसवादी आन्दोलनका दक्षिणपन्थी क्षेत्र हिस्सा जो छ त्यसले पनि मधेसलाई राष्ट्रको रूपमा व्याख्या गरेको छ र किरण कमरेडको पनि हेर्नु भने उहाँले पनि यसलाई राष्ट्र नै भन्नुभएको छ। तर मलाई लाग्छ भनेपछि मधेस एउटा राष्ट्र त होइन, यो एउटा राजनीतिक सांस्कृतिक समुदाय हो भन्दाखेरि। किनभनेपछि मधेसका विभिन्न त्यसमा स्वरूपहरू छन्। तपाईँले हेर्नु त्यसको भाषिक क्षेत्रहरू, अभाषिक सांस्कृतिक स्वरूपहरू भिन्न छन्। एउटा समग्र तराईको एउटा संस्कृतिले जोड्ने हो भनेपछि समग्र नेपाल पनि एउटा संस्कृतिमा जोडिन्छ नि त। हिन्दू धर्मको हिन्दू सांस्कृतिकताको हिसाबले तराई पहाड सबै त एउटै भन्न सकिन्छ। यो हिसाबमा हेर्नु भने दक्षिणपन्थीहरूले राष्ट्रको जुन व्याख्या गर्छन् उनीहरूले राष्ट्र र देशलाई एउटै भनेर व्याख्या गर्दा रहेछन् कि। कुनै त थुप्रै रचनाहरूमा पनि तपाईँले देशलाई नेसन भनेर व्याख्या गरेको त पाउनुहुन्छ। तर मलाई के लाग्छ भनेपछि राष्ट्रभन्दा देश अलिक उदार हुँदो रहेछ क्या हो त्यो एउटा, र देश नै हुनुपर्छ कि राष्ट्रले एउटा संकीर्णता त ल्याउँछ। किनभनेपछि देशले राष्ट्र भन्दाखेरि उसले एउटा पुरानो ऐतिहासिकता पौराणिकतासँग जोड्छ, एउटा खास मनोविज्ञानसँग जोड्छ, एउटा स्थिति बनाउँछ र त्यसले। तर देशमा तपाईँ हेर्नुभयो चाहिँ एउटा राष्ट्रियता, एउटै समान जीवनशैली, समान भूगोलहरूसँग जोडिएका समान मनोविज्ञानवालाहरू बाहेक पनि त एउटा देशमा बस्दा रहेछन्। र त्यसले तपाईँ यसलाई मैले सोभियत सङ्घसँग जोड्न खोज्छु। सोभियत सङ्घमा राष्ट्रभन्दा पनि देश हावी थियो, त्यहाँ देशभक्तिका आन्दोलनहरूको रूपमा उनले व्याख्या गरेका थिए। र त्यो हिसाबमा नेपालमा पनि त्यो हेर्दाखेरि यो मधेस एउटा के अरे राजनीतिक सांस्कृतिक समुदाय यदि हामीले भन्यो भनेपछि यसले पुग्छ। यहाँ यसका विविधताहरू पनि लिन सकिन्छ। यहाँ यो हिसाबमा यो एउटा अन्तर्विरोध हो जो केन्द्रीय सत्तासँग जोडिएको छ। यसका दुईटा छन् कि तपाईँ हेर्नु भनेपछि एकातिर मैले सुरुमै जो राखेँ, अहिले पनि म त्यो दोहोऱ्याउँछु। अब म यसलाई समेट्न खोज्दैछु। धेरै अब यो समयमा मूल गाँठी कुराहरू मात्रै मैले राखेँ, अरू विषयहरू त थुप्रै बहसका छन्। केही कुरा आउँछ भने त्यहाँ गरौँ। अहिले सामान्य के राखेँ भनेपछि यसका दुईटा दृष्टिकोणमा एउटा दृष्टिकोण जो छ त्यो त्यसले दक्षिणपन्थी शक्तिहरूको उसले आफूलाई गैर कम्युनिस्टको रूपमा व्याख्या गर्नु। तपाईँ मधेसवादी पार्टीहरू जो जनयुद्ध कालमा मधेसी टेन्डेन्सी मधेसी के अरे अन्तर्विरोधहरू जति बेला कम्युनिस्टहरूको हातमा थियो या माओवादीहरूको हातमा थियो, उनीहरूको आफ्नो अनुभवहीनताले उसको छुट्यो र त्यसपछि जो सुरु भयो त्यो दक्षिणपन्थीहरूको हातमा गयो। र त्यहाँ भएका जति पनि तपाईँले इतिहासमा मधेसवादी पार्टीहरूका टुक्रा भएका स्थिति हेर्नु भनेपछि त्यसमा एउटा समानता सोहीमा थियो। त्यो भन्दाखेरि हिन्दीको एउटा आग्रह र अर्को भारतीय सद्भाव, त्यो दुईटा जोडेर आएको स्थिति हुन्थ्यो। त्यही एकातिर थियो भनेपछि एउटा दक्षिणतिर उत्तरतिरबाट आएकाहरूपछि मधेसी आन्दोलनले समग्रमा भारतबाट सञ्चालित भन्ने एउटा दृष्टिकोण भएर आएको स्थिति थियो र अहिले पनि त्यो स्थिति छ। मलाई लाग्छ यसबाट निकासको लागि जाने भनेपछि हुन त अहिले नेपालमा करिब मलाई लाग्छ राजनीतिक आन्दोलनहरू ध्वंस भएको स्थिति हो कि त्यहाँ एउटा नवोदार भन्दा पनि अब नवोदारवाद भन्दा पनि एउटा फाँसीवादी विस्तारै दक्षिणपन्थी फाँसीवादी शक्तिहरू नेपाली राजनीतिमा हाबी हुँदै गइरहेका छन् र उनीहरूले इतिहासलाई
आफ्नै किसिमबाट व्याख्या गर्छन्, वर्तमानलाई पनि आफ्नै किसिमबाट व्याख्या गर्छन्, संस्कृतिलाई पनि आफ्नै किसिमबाट व्याख्या गर्छन्। र अहिले के अरे मधेस आन्दोलनलाई पनि उनीहरूले मधेसमा आएर भाषण गर्दाखेरि यो त विषय हो भनेर भन्छन्, तर जब उनी राजनीतिक दस्तावेजमा व्याख्या गर्छन् भने चाहिँ उनीहरू यसलाई एउटा अलगै खालको भारतबाट सञ्चालित प्रवृत्तिको रूपमा व्याख्या गर्छन्। समग्र प्रवृत्तिहरूमा एउटा कोण त होला मधेसको, तर मार्क्सवादी दृष्टिकोणबाट हेर्दाखेरि मधेस एउटा राजनीतिक प्रवृत्ति, एउटा अन्तर्विरोध हो जसलाई नसमेटेसम्म, सम्बोधन नगरेसम्म यसको हल बन्न सक्दैन। र नेपालको सबभन्दा अहिले चुनौतीपूर्ण स्थिति के हो भनेपछि एउटा समग्र देश बन्नै सकेको स्थिति छैन कि। जब यहाँ एउटा राष्ट्रको जब हामी कुरा गर्छौँ भनेपछि भन्दाखेरि उही के अरे शाहवंशीय इतिहास त्यसमा जोडिन्छ, उच्च हिन्दूवादिता, त्यसमा धार्मिक आग्रह एउटा हावी भइरहेको स्थिति, र एउटा त्यो सँगसँगै त्यो कि हिन्दू शाहवंशीय शासनहरू पहाडमा जन्मेको थियो, त्यसकारण एउटा पहाडिया पन पनि एउटा छ, उसले अरू आदिवासी जनजातिहरूलाई पनि भ्रमित गरेर उता लगिरहेको स्थिति त्यहाँ देखिन्छ। यसले के गरिन्छ भनेपछि यसले तराई मधेसमा बस्नेहरू जुन छन्, यहाँ मधेसमा बस्नेहरूमा एउटा शासकहरूप्रति त अविश्वास छँदैछ, हल हुन नसकेको स्थिति। अर्को के छ भने आन्दोलनकारी शक्तिहरू जो आफूलाई वर्गीय आमूल परिवर्तनकारी शक्तिहरू भन्छ, उनीहरूबाट पनि एउटा जुन उदासीनताहरू देखिएको छ, त्यहाँ पनि एउटा अविश्वास जन्मेको स्थिति। र अहिले स्थिति त मार्क्सवादी आन्दोलन करिब करिब एउटा ध्वस्त हुने स्थितिमा छ। एउटा नयाँ प्रयासबाट यसलाई नयाँ सिराबाट उठाउन सकिन भनेपछि न त आन्दोलन हुन्छ, न त देश बन्न सक्ने स्थिति हुन्छ। देश भनेको त देशभित्र भएका सबै प्रवृत्तिहरू आन्तरिक रूपमा एउटा उसमा के अरे सङ्घर्षमा भए पनि एउटा खास झन्डामा आफूहरू उभिरहने, के अरे एउटा खास झन्डामा प्रति आफ्नो अपनत्व जनाउन सक्ने, एउटा खास स्वार्थमा, समग्रताको एउटा स्वार्थमा एउटा आफू एक ठाउँमा जम्मा हुन सक्ने एउटा स्थिति जन्मेपछि मात्र एउटा देश बन्दो रहेछ। त्यो स्थिति यहाँ अहिले छ। तपाईँ अहिले हेर्नुहोस् कि अहिले जुन अहिलेको आन्दोलनमा तपाईँ नक्सा सम्बन्धी आन्दोलन, के अरे भारतीय अतिक्रमणको जुन आन्दोलन छ, त्यसमा हेर्नु भनेपछि केही खास क्षेत्रमा आन्दोलन देखेको छ, तर बाँकी क्षेत्रमा एउटा अस्पष्टता छ, उदासीनता छ। यो भनेको के हो भन्दाखेरि देश बन्न नसकेको स्थिति हो। राष्ट्रियता सकिन राष्ट्रियता त बनिसकेको छ। मैले कतिसम्म भनेको छु, केही त वामपन्थी मित्रहरू पनि छन्, उनीहरूको पनि म वक्तव्यहरू गर्छु भने उनीहरूभित्र पनि गोर्खाली पुर्खाले आर्जेकोहरू के अरे को लागि लड्नुपर्छ, होइन त्यो स्थिति होइन कि। गोर्खाली पुस्ताले आर्जेको स्थितिमा होइन कि हाम्रो यो खार्तामा जुन आधारित छ त्यसमा हामी जानुपर्छ भन्दाखेरि भारतीय अतिक्रमण त त्यसलाई समेट्नुपर्छ। तर त्यसलाई समेट्नलाई जब तपाईँ गोर्खाली पुर्खाले प्रति गर्व गर्न थाल्नु भनेपछि त एउटा हिस्सा जो तराईमा बस्छ, जसमा प्रति गोर्खाली ती राष्ट्रियताप्रति अहिले पनि कहीँ न कहीँ एउटा दुःख छ, पीडा छ, एउटा आहतपन छ भन्दाखेरि उसलाई कसरी समेट्न सक्नुहुन्छ। त्यसकारण एउटा वर्ग आन्दोलन लेनिनले भने जस्तै वर्ग सङ्घर्ष गर्नेहरूले जातीय प्रश्नहरूलाई समेट्न सक्नुपर्छ। फेरि उनीहरूले एउटा भ्रम जुन छ, जबसम्म वर्गीय आन्दोलन लागेकाहरूले वर्गीय आधारमा, वर्गीय सिद्धान्तको आधारमा मधेसका प्रश्नहरूलाई उठाउँदैनन् तबसम्म यो हल हुन सक्दैन। किनभनेपछि एउटा दक्ष यो समग्र मधेसी अन्तर्विरोध अहिले के छ भने दक्षिणपन्थी शक्तिको हातमा छ र उनीहरूले वर्गीय प्रश्नहरूलाई राखेर मोटामोटी उनीहरूले जुन मधेस प्रस्तुत गरिरहेको थियो भनेपछि त त्यही जमिनदार धनी वर्गकै मधेस हो। मधेस भनेको धनी वर्गहरूको मात्रै होइन, मूल त यो त यहाँको श्रमजीवी वर्गको हो भन्नको लागि मधेसका श्रमजीवी वर्गमा एउटा अपनत्व जुन जति बेला यहाँ किसान आन्दोलन चलिरहेको स्थितिमा जसरी तराईका के अरे किसानहरूमा श्रमजीवी वर्गहरू व्यापक रूपमा ती आन्दोलनमा सामेल भएका थिए, त्यो स्थिति सृजना नगरेसम्म यो आन्दोलनलाई अगाडि बढाउन सकिँदैन, एउटा नयाँ स्थिति सृजना गर्न सकिँदैन र देश पनि बनाउन सकिँदैन। मार्क्सवादीहरू त देशभन्दा पनि अन्तर्राष्ट्रियतावादी हुन्, उनीहरूको लागि पनि एउटा उदार एउटा अन्तर्विरोध नै हो, त्यसले हल गरेर जाने हो। तर अहिलेको स्थितिमा जहाँसम्म मधेसको इतिहास र प्रवृत्तिको हामी कुरा गर्छौँ, त्यसलाई
धरातलमा कुराहरू बुझेर अगाडि नबढेसम्म न त मधेसको हित हुन के अरे मुक्ति सम्भव छ र न त यहाँ वर्ग सङ्घर्ष नै पूर्ण गर्न सकेछ। म त्यति बेला जनयुद्धको दस्तावेजबाट एउटा अहिले पनि याद आइरहेछ, त्यति बेला जनयुद्ध सुरु भइरहेको थियो, उनले एउटा दस्तावेजमा के भनिएको थियो भने कम्युनिस्टहरूको या वर्ग सङ्घर्षको निर्णायक लडाइँहरू त तराई मधेसमै हुनेछन्, तराई मधेसमा वर्ग सङ्घर्षले जित्नु भनेको नेपालमा वर्ग सङ्घर्षको निर्णायक जित हो भनेर भनिरहेका थिए। र दुर्भाग्य एउटा भनौँ, अफसोस पनि भनौँ, तिनी भन्नेहरू नै अहिले विभिन्न किसिमका लफाजीहरू गर्ने, धोकाधडीका कुराहरू गर्ने, तर यो प्रश्नहरूलाई एउटा सत्ताको संसदीय बोर्डको राजनीतिको भगाएर लगिरहेका छन्। मैले लाग्छ केही समयले पनि के गर्यो, के मैले विषयहरूलाई लामो पनि राखेँ, कति मैले राखेँ। मैले लाग्छ अरू केही कुराहरू आउँछमै त्यसमा कुरा गरौँला। अहिले मैले यो विषय यहीँ थाती मारेँ। धन्यवाद। नेपालमा एक थरी दलित महिला या जातीय मुक्तिको निम्ति क्रियाशील एउटा एलाइट प्रवृत्ति छ जो आरक्षण या सम्मानको सवालमा भन्दा अगाडि बढ्न चाहँदैन। त्यस्तै मधेसमा पनि मधेसी उत्पीडनको इस्युलाई आफ्नो राजनीतिक करियरको ट्रेडमार्क बनाउन खोज्ने वर्गको उपस्थिति कस्तो छ? त्यो त छँदैछ नि। तब अहिले आन्दोलन तपाईँले हेर्नु भनेपछि त अहिले समग्र मधेसी आन्दोलन अहिले त्यस्तै क्यारियरिस्टहरूको हातमा छ कि त्यो। अझ तपाईँ क्यारियरिस्ट भन्दा पनि अझ त त्यसका त्यति बेला वर्गीय आन्दोलनहरू विकसित थिए, त्यसले मधेस आन्दोलनको वर्गीय व्याख्याहरू पनि गर्दथ्यो। अहिले त त्यो पूर्ण रूपमा ती आन्दोलन जस्तो एउटा आइडेन्टिटी पोलिटिक्सको रूपमा, पहिचान सङ्कर्ण आन्दोलनको रूपमा त्यो अगाडि बढिरहेको स्थिति एउटा देखिन्छ। एउटा यस्तो खालको स्थिति छ जसले भन्छ होइन अब किन अरूसँग मित्रता गर्ने, राजनीतिक पार्टीहरूसँग अलग हो, मधेसको आन्दोलन मात्रै विकास गर। जसरी नै जसरी अब महिलाको लागि महिला मात्रै लड्ने, किसानको लागि किसान मात्रै लड्ने, त्यस्तै मधेसीको लागि मधेसीहरू मात्रै लड भन्दाखेरि यी लडाइँहरू के हो भने जित्ने लडाइँ त होइनन्। जित्नलाई त सबै उत्पीडित शक्तिहरू एक ठाउँ आउनुपर्छ, उत्पीडित जनसमुदायहरू वर्ग सङ्घर्षसँग जोडिनुपर्छ अनि संयुक्त साझा सङ्घर्षबाट जिते लडाइँ मात्रै जितिन्छ। तर उनीहरू यसलाई अलग गराउनु पर्छ के हो भनेपछि उनीहरू यसलाई सफलतामा पुर्याउन चाहँदैनन्। तपाईँ हेर्नु हो भने अहिले मधेस आन्दोलनका जति पनि उहरू छन् उनीहरू सत्तालाई गाली गर्छन् तर त्यही सत्तामा पस्ने प्रयास गर्छन् के। अनि त्यसकारण उनीहरू क्यारियरको ट्रेडमार्क मात्रै के हो र क्यारियरको त पसलै बनाएका छन् नि उनले त। राजनीतिक दोकानदारीको रूपमा परिणत गरिदिएको स्थिति हो नि यो। तपाईँले भनेको थियो यो एलाइट वर्ग अब त नयाँ एलाइट वर्ग आइसक्यो। तपाईँ पुरानो शास्त्रीय एलाइट वर्ग, अहिले त नयाँ एलाइट वर्ग हो। त्यो विभिन्न राजनीतिक आन्दोलनबाट सचेत भएर त्यो गएको एलाइट वर्ग के अरे उत्थानवादी त्यो नव उत्थान भइसकेको वर्गहरू वर्गहरू लम्पट सर्वहाराहरू भएर लम्पट अभिजात्यमा परिणत भइसकेको स्थिति। र यो लम्पट सर्वहारा भने कम्युनिस्ट आन्दोलनभित्र मात्रै हुँदैन है। त्यो लम्पट सर्वहाराहरू त त्यो दक्षिणपन्थी आन्दोलनभित्र पनि हुन्छन् जसले र तिनीहरू पछि गएर यो सत्ताले अहिले सत्ताको परिवर्तनले केही समुदायका केही यस खालका लम्पटहरू उनीहरू शासक वर्गमा परिणत हुन्छन्, शासकीय अभिजात्यमा परिणत हुन्छन् र उनीहरू तल भएका आन्दोलनहरूलाई दोकानको रूपमा परिणत गरेर भोट ब्याङ्कमा परिणत गर्छन् र हमेसा बढाइरहन्छन्। कहिले पनि निष्कर्षमा पुग्न दिँदैनन्। भनेको ठिक हो, भनाइ ठिक हो। नमस्कार है। एउटा प्रश्न चाहिँ खास जुन चाहिँ यो अहिले यो माओवादीको उसमा आउने बित्तिकै चाहिँ एकचोटि यो तपाईँको नागरिकताको जुन बाढिएको थियो हजुर, त्यतिखेर लगभग 20 सुनिँदाखेरि 10-15-20 लाख भन्दा बढीको हाराहारीमा नागरिकता बाढिँदाखेरि त्यो नागरिकता चाहिँ प्रायः चाहिँ तपाईँको बिहारबाट आएको धेरै जसो भारतीयहरूले पनि पाएको र नाकाबाट त्यहाँबाट धेरैले लिएको र त्यसले गर्दा मधेस आन्दोलनलाई कुन किसिमको असर अथवा क्षति पुर्याएछ चाहिँ एउटा प्रश्न भयो होइन। र त्यसले हाम्रो नेपालको परिवेशन कस्तो खालको त्यसले एउटा व्याख्या गरिदिनु होला। र अर्को कुरा चाहिँ अहिले जस्तै एउटा सत्ताको संस्थापन पछि भनौँ न एउटा जस्तै अहिले चाहिँ जुन चाहिँ हाम्रो नेपाली सत्ताको एउटा पहाडी राष्ट्रवाद छ र त्यसमध्ये पनि विशेष गरी जुन चाहिँ ब्राह्मणवाद जुन सोच र नस्लवादहरू छ त्यसको विरुद्धमा अहिले जुन किसिमको एउटा किता अथवा भनौँ न अर्को एउटा पार्टी जुन गठन भएको छ जसमा चाहिँ मधेस आदिवासी दलितहरूको एउटा टिम जस्तै अहिले जुन के नाम थियो
अहिले समाजवादी पार्टी भनेर जुन चाहिँ उदय भएको छ समाजवादी जनता पार्टी र यसले चाहिँ यसको आवश्यकता र यसले मधेसमा पार्न सक्ने यसको असरहरूबारे पनि अलिकति यसो पनि कुरा राखिदिनु होला। अनि त्यही अर्को चाहिँ एउटा जस्तै अहिले चाहिँ जुन चाहिँ तराईमा धेरै जसो चाहिँ सिमानाहरूमा जुन किसिमको इन्क्रोचमेन्टहरू छ त्यसमा चाहिँ प्राय चाहिँ मधेसका लोकल मधेस त्यहाँ सिमानाका सँगैका आफ्नो साँधहरू आफ्नो खेत खलिहानहरूमा त्यहाँ वरिपरि बसेकाहरूले चाहिँ एकदम जोडतोडले त्यसलाई चाहिँ बोलिरहेको हुन्छ, त्यसको विरोधमा गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। तर चाहिँ त्यससँगै अब नेपाल सरकारको त कोइनहरू यिनीहरूले त हेर्दैन होइन, यिनीहरू नौटङ्की गरिहाल्यो गर्छ यिनीहरूले। तर कमसेकम त्यहाँका पार्टीका जस्तै मधेसका पार्टीहरूले पनि यो कुरामा चाहिँ किन कहिले पनि आवाजहरू उठाउने गर्दैन र यसबाट के उनीहरू वास्तवमै भारतबाटै नै परिचालित हो अथवा भारतमुखी नै हो भन्ने कुराहरू अलिकति त्यसै बुझ्न सकिन्छ कि? मैले अलिकति प्रश्नहरू मिलाएर बोलिनँ, अब तपाईँ पनि सायद बुझ्नुभयो होला। सुन्नेले चारवटा प्रश्नहरू छन्, त्यहाँ मैले यस्तै सामान्य पहिला त के भन्नुभयो नागरिकताको बारेमा जुन उस खालमा के अरे माओवादी आन्दोलनको पछि जुन एउटा नागरिकताको बाढी हो र त्यो बारेमा एउटा लाखौँ भारतीयहरू आएर त्यहाँ नागरिकता लिए होइन भन्ने जुन एउटा छ कि त्यसलाई उसमा जाँच्नुपर्छ तपाईँले। त्यसका कति नागरिकता पहिला थिए होइन त्यहाँ र कति बढ्यो त देशभरिमा कति नागरिकता बढ्यो त्यो तुलना गर्न भनेपछि त्यो लाखौँमा पुग्दैन। त्यो लाखौँमा जुन भन्छ नि 30 लाख 20 लाख 30 लाख भने त्यहाँसम्म पुग्दैन त्यो सङ्ख्या, त्यो कम हुन्छ एउटा। तर त्यसमा के छ भनेपछि निश्चित रूपमा नेपालको जुन राजनीतिक संरचना छ नि त्यसमा भ्रष्टाचार बढी छ कि त्यो कर्मचारी तन्त्रमा पनि राजनीति गर्नेहरूमा पनि तिनै काङ्ग्रेसीहरू तिनै त्यति बेलाका तत्कालीन एमालेहरू होइन त्यहाँ। अनि त्यसपछि माओवादीका पनि थपिए अनि माओवादीका थप्दाखेरिमा त्यो हिस्सा स्थानीय स्तरमा त्यो स्थिति रह्यो र केही नागरिकताहरू त्यसमा त गएका हुन सक्छन्। तर अधिकांश नागरिकताहरू तिनीहरू भारतीय आएर लिए भन्ने जुन प्रश्न थियो नि त्यो ठिक छैन मलाई, किनभने म त यहाँ आफै बसेर पनि हेरिरहेको छु कि त्यहाँ केही मात्रामा त लिएका छन्। तर केही मात्रामा के त्यो नागरिकता बाँडिएकै समयमा लिएको हो त? त्यो पनि होइन कि। एउटा वर्ग त नेपालमा घुस लिएर नागरिकता लिनको त ठुलो हिस्सा छ नि, त्यो त घुस दिएर के त्यो ठुलो त्यो त लिइरहेको छ नि त। प्रश्न नागरिकताको होइन कि, नेपालको नागरिकले पाउनुपर्छ भन्ने त निश्चित हो। र तराईमा पनि एउटा तपाईँ तल आउनु भनेपछि केही त एउटा त हो, तर एउटा यहाँ के छ भने भारतबाट आएर यहाँ नागरिकता लिए भनेपछि त्यो कसको अधिकार जान्छ त? उसले कसको अधिकार मिच्छ? काठमाडौँको अधिकार त पछि मिच्छ, त यहीँको मानिसको अधिकार मिच्छ। र त्यसकारण त्यहाँ त्यो नागरिकतामा केही तपाईँले भनेका केही अंशमा ठिक छन् तर धेरै अंशमा त ठिक छैनन् भन्ने एउटा त्यो मैले राखेँ त्यो एउटा। दोस्रो समाजवादी पार्टीको आन्दोलनमा एउटा मैले भने एउटा के हो भनेपछि जब वर्गीय आन्दोलनहरू कमजोर हुँदै जान्छन् त्यति बेला विभिन्न अन्य कोणबाट तिनै अन्तर्विरोधहरूलाई दक्षिणपन्थी कोणबाट या अर्को कोणबाट उठाउने प्रयासहरू गरिन्छ। त्यसका प्रयासमा एउटा आइडेन्टिटी पोलिटिक्स विकसित भएको हो। मैले योभन्दा पहिलो प्रश्न पनि जवाब दिएका थिएँ। एउटा संकीर्ण आन्दोलनहरू जातीय क्षेत्रीय आन्दोलनहरू विकसित हुन्छन् जसले आफूलाई एक्लै लड्ने खालको बनाउँछन्। अब त्यसको एउटा नयाँ स्वरूप आएको छ। डाक्टर बाबुराम भट्टराई अनि मन ठाकुर उपेन्द्र यादव लगायतको एउटा नयाँ टिम बनेर आएको छ। तर त्यसले मुख्यतः के गर्छ भनेपछि तराईमा भएका जुन मधेसी अन्तर्विरोधहरू छन् राजनीतिक अन्तर्विरोध त्यसलाई उनले ध्वंस पार्छ, त्यसले गन्जागोल पार्छ र गन्जागोल पारेर फेरि उही पुरानै खालको एउटा बुर्जुवा राजनीतिमा परिणत गरिदिन्छ र पुरानै स्थितिमा लैजान्छ जहाँ मधेसी अन्तर्विरोध जस्ताको तस्तै रहन्छ, त्यसको फैसला हुँदैन र राजनीतिक दोकानहरू चलिरहन्छ। त्यसले खासै परिवर्तन आउँदैन। तपाईँ र एउटा चिन्ताको विषय कहाँ छ भनेपछि हिजो चाहे मधेसी प्रश्न होस् चाहे आदिवासी जनजातिको प्रश्न होस् ती प्रश्नहरू वर्ग सङ्घर्ष जोडिएर आइरहेका थिए। अहिले यी सबै प्रश्नहरू पहिला त मधेस मात्रै हो त आदिवासी जनजातिका प्रश्नहरू पनि कम्युनिस्ट विरोधी हुन थालेका छन्, वर्ग सङ्घर्ष विरोधी हुन थालेका छन्। यो भनेको एउटा नयाँ उठानको मार्क्सिस्ट आन्दोलनको नयाँ उठानको माग गर्दछ। त्यसमा सचेत हुनु पर्दछ। हाम्रा लिडरहरू त्यति सचेत छैनन् एउटा। दोस्रो तपाईँको
तेस्रो प्रश्न मैले त्यो भारतीय अतिक्रमण बारे के थियो मैले मेरो दिमागबाट थिएँ तर त्यो प्रश्नमा मैले के राख्नु भनेपछि त्यसमा त्यसले देश बनेको छैन भन्ने एउटा देखिन्छ मैले यो प्रश्नको जवाब त पहिला पनि आफ्नो भनाइमा पनि मैले राखेको थिएँ त्यसका दुईटा कोणहरू छन् ती कोणहरू एउटा जसलाई भारतीय शासक वर्गले आफ्नो स्वार्थको हितमा उपयोग गर्दछ यहाँ गरिरहेछ भने तर यहाँ चिन्ताको विषय कहाँ छ भनेपछि हाम्रा शासक वर्ग या शासनकै कारण यहाँ एउटा उदासीनता छ त्यसलाई हटाउनलाई चौतर्फी प्रयासको आवश्यकता छ देश बन्नुपर्छ मैले सायद त्यो प्रश्न मेरो दिमागबाट गयो मैले यो तपाईको प्रश्नलाई यो राखेँ मैले नोट गर्न सकेको थिएन मैले यहाँ मधेसी एउटा दुईटा प्रश्न यहाँ म हेर्दैछु एउटा शिवम भन्ने एउटा आइरहेको छ उहाँले व्हाट आर द रोल्स अफ जयकृष्ण कोइट एन्ड हिज टिम इन मधेस रिभोल्युसन भनेर उनले भने जयकृष्ण कोइट एउटा नेता हुनु नि उनी पहिला मानन्दरमा थिए नेकपा मानन्दरका थिए पछि उनी एमालेमा आए त्यहाँबाट र त्यसपछि उनी माओवादी जनयुद्धमा उनी सामेल भए एउटा मधेसी राष्ट्रिय के अरे मोर्चाको अध्यक्ष भएर उनी भए पछि त्यहाँबाट सन्तुष्ट भएर उनी गएर अर्कै उनले मधेस के अरे तराई लिबरेसन फ्रन्ट तराई मुक्ति मोर्चा बनाए मलाई लाग्छ मैले उहाँसँग धेरै कुरा गर्न पाएको छैन मेरो तर उहाँले तराई लिबरेसन फ्रन्ट मधेसी तराई मुक्ति मोर्चा भन्दाखेरि सायद मैले चर्चा गरेको थिएँ तराई मधेस आन्दोलनको एउटा बाण कित्ता त्योसँग उनले जोडेर उनी आएका थिए र पछि आएर उनी उनका कयौं वक्तव्यहरू कम्युनिस्ट विरोधी वक्तव्य भएर गए अहिले उहाँको स्थिति के छ भन्दाखेरि उनले एउटा कुरा त निश्चितै गरे उनले मधेस आन्दोलनमा सशस्त्र आन्दोलन त विकास गरे तर उनले सम्हाल्न सकेनन् त्यहाँ कयौं टुक्राहरू भयो अपराधीकरण बढ्दै गयो त्यसले गर्दाखेरि अहिले ऊ छिन्न भिन्न आन्दोलनको रूपमा छ निश्चय नै एउटा जड कोण मधेस आन्दोलनको एउटा कट्टर कोण उनी विकसित गरे जसमा विचारको कमी छ आक्रोश बढी छ उनले एउटा यहाँ लेख्नु भएको छ एउटा मधेसी समुदायको नागरिकता र त्यसप्रतिको अपनत्वको सङ्कटबारे मुद्दा जति उठाइन्छ बहसमा मधेसी महिलाका सांस्कृतिक उत्पीडन बारे त्यति बहस उठेको देखिन्न त्यसमा पनि सीमान्त वर्गका दलित महिलाका पक्षमा खासै बोलिँदैन त्यसलाई कसरी सम्बोधन गर्नु भन्ने लाग्छ रोशन चाहिँ मलाई लाग्छ समग्र आन्दोलनको विकास हुन सके मात्रै तपाईले उठाएका प्रश्नहरू उठ्छन् होइन भनेपछि त म त कहाँ छु जति बेला दलित आन्दोलन भइरहेको हुन्छ दलित आन्दोलनमा दलितै त्यहाँ कमजोर परिरहेको स्थिति हुन्छ त्यहाँ या सांस्कृतिक उत्पीडन महिलाको सांस्कृतिक उत्पीडन भएले त्यसले जबसम्म एउटा मार्क्सवादी कोणबाट आन्दोलनहरू विकसित हुँदैनन् यो उठ्न सक्दैन यी स्थितिहरू यद्यपि आन्दोलनहरू भइरहेका छन् एउटा त्यसका दुईटा कोणहरू छन् एउटा दक्षिण कोणहरू एउटा यसका उदार कोणहरू पर्छ पुँजीवादीहरूले पनि एउटा प्रगतिशील धारणा प्रस्तुत गर्छन् महिलाहरू स्वतन्त्र हुनुपर्छ तर उनीहरूले मालको रूपमा प्रयोग गर्न खोज्नु राजनीतिक आन्दोलनबाट अलग गराएर उनीहरू प्रस्तुत गर्न खोजिरहेका हुन्छन् भनेपछि मार्क्सवादीहरूले त्यसलाई एउटा राजनीतिक आन्दोलनसँग विकास गराएर गइरहेका हुन्छन् हेर्दा सांस्कृतिक आन्दोलन उत्पीडन भन्दा पनि राजनीतिक उत्पीडन सब महत्त्वपूर्ण हुन्छ राजनीतिक उत्पीडनको समाधानले नै सांस्कृतिक उत्पीडनहरूको समाधान गर्छ त्यसरी नै सीमान्त वर्ग दलित महिलाको प्रश्न पनि उही हो महिलाहरू त सबै ठाउँमा उत्पीडनमा छन् ती दलित हुन् दलित भन्दाखेरि सबभन्दा उत्पीडनको क्षेत्र दलित नै हो दलित भित्र पनि महिला उत्पीडनमा हुन्छन् यसलाई सम्बोधन गर्नु तर एउटा समग्र आन्दोलनले नै मुक्तिको बाटो खोल्न सक्छ अरु त उपाय छैन मैले अब नयाँ राजनीतिक आन्दोलन एउटा बन्धुले सुरु गर्नु अब नयाँ राजनीतिक आन्दोलन वा नयाँ कम्युनिस्ट आन्दोलनले मधेसलाई कसरी जोड्नुपर्छ सबभन्दा पहिले त अहिले मलाई मेरो चिन्ताको विषय कहाँ छ भनेपछि अहिले नेपालमा कम्युनिस्ट आन्दोलन नै समाप्त हुने खतराहरू जन्मिरहेको छ राजनीतिक पार्टीहरू कम्युनिस्ट पार्टीहरूलाई हेर्ने हो भनेपछि जो सबैभन्दा विकसित पुस्ता जुन थियो जनयुद्धको पुस्ताहरू
कम्युनिस्ट आन्दोलनको नेपालमा त्यो आन्दोलनको एउटा ठुलो हिस्सा त अब पुरानै सत्तामा गएर अब सत्ता सुख भोग्दैछ उसको लागि पनि उसैले आफैले विकास गराएका राजनीतिक धारणाहरू उसले आफैले प्रतिबद्धता गरेका ती वर्गका जातिका क्षेत्रका लिङ्गका सबै धारणाहरू बिर्सिसकेको स्थिति छ के हो। अब तपाईँ अहिले नि तपाईँ हेर्नु भने नवोदारवादीहरू उसको मैले कयौँ पटक भने अहिले पनि भन्छु म पहिले पनि भनिरहेको थिएँ तपाईँले कम्युनिस्ट आन्दोलनले कसरी जाँच्ने त कहाँ हो त जाँच्ने कसरी के हो भन्दाखेरि तपाईँ यहाँ हेर्नु हो भने अहिले पनि कमजोरै भए पनि तपाईँ यहाँ दलित आन्दोलन जीवित छ के अरे महिला आन्दोलन जीवित छ कमजोरी भए पनि तपाईँ मधेसको आन्दोलन जीवित छ अरू सबै आन्दोलन पूर्वीय आन्दोलन जीवित छ पश्चिमेला आन्दोलन जीवित छ भारतीय विस्तारवाद विरुद्धको सङ्घर्ष सबै भइरहेको छ तर के भइरहेको छैन भनेपछि मार्क्सवादले भनेका दुईटा मुख्य आन्दोलनहरू कहीँ छैन न त तपाईँ यहाँ किसानको आन्दोलन छ न त मजदुरको आन्दोलन छ। सत्तामा जानेर भेन्ले गरेनन् मेरो चिन्ता कहाँ छ भनेपछि जो सत्ताभन्दा बाहिर परिछन् गैर संसदीय मार्क्सवादीहरू जुन छन् उनीहरूले पनि यो आन्दोलनतिर ध्यान दिएका छैनन्। उनीहरू मैले कयौँ पटक म क्रान्तिकारी माओवादीमा हुँदाखेरि केन्द्रीय बैठकमा मैले त्यति बेला कयौँ पटक भने अब यो हाम्रो पार्टी पनि म त त्यहाँ हुँदाखेरि मैले भने कयौँ पटक हाम्रो पार्टीहरू पनि अब तदर्थवादी हुँदै गए भनेको ठुलो नेताहरू मसँग रिसाउँथ्यो कि त्यहाँ के भनेको तदर्थवाद कम्युनिस्ट आन्दोलनको भन्दाखेरि मैले त्यही भने कि अब के अरे गैर संसदीय कम्युनिस्ट पार्टीहरूको पनि धारणाहरू जुन छ नि तिनका ऊ कहाँ छन् भनेपछि उसको सामुन्ने जे आउँछ कि प्रश्नहरू त्यसलाई हल गर्दै जाने तर कम्युनिस्ट आन्दोलनमा आधारभूत अन्तर्विरोधहरूलाई छोड्दै जाने त्यो भनेको किसान र मजदुरको प्रश्न र किसान र मजदुरको प्रश्नलाई लिएर कार्यभार लिएर कुनै नयाँ निकास कुनै नयाँ कार्यक्रम अगाडि नल्याएसम्म मजदुर र किसान भित्रका दलितहरू महिलाहरू मधेसीहरूको प्रश्न कहाँबाट उठ्छ त्यहाँ चाहिँ र त्यो नयाँ कम्युनिस्ट आन्दोलनको विकास गर्नको लागि त्यहाँ सबभन्दा पहिले त मूल आन्दोलनमै एउटा नयाँ विचारधाराको आवश्यकता छ त्यहाँ नयाँ किसिमबाट किनभने मैले त एउटा के भन्ने अब मलाई लाग्छ भनेपछि नेपाली कम्युनिस्ट आन्दोलनको एउटा स्पाइरल चक्र सकियो जो 6 सालदेखि कम्युनिस्ट आन्दोलनले के अरे पुष्पलालले सुरु गरेको जुन एउटा राजनीतिक चक्र थियो मार्क्सवादी चक्र त्यो जनयुद्धको समाप्तिपछि गणतन्त्रको स्थापना पछि सक्यो। तपाईँले पुष्पलालको त्यति बेलाका तपाईँले रचनाहरू हेर्ने भने उनका दुईटा मुख्य लक्ष्यहरू त्यहाँ देखिन्छन्। एउटा लक्ष्य नयाँ जनवादको स्थापना नयाँ जनवादी राज्यको स्थापना गर्ने उसले जनताको राज्य भनेका छन् तिनले र अर्को भनेपछि यहाँ देशमा गणतन्त्र ल्याउने भनेर उनले भनेका थिए यहाँ राजतन्त्र फाल्ने भनेर भनेका छन् उनले र यही नै कम्युनिस्ट आन्दोलनको लक्ष्य थियो। थुप्रै धाराहरू विकसित भयो क्या त्यहाँ अनेक टुटफुट गर्दा गर्दै एउटा नयाँ रूपमा एकीकृत रूपमा जनयुद्धको विकास भयो उसले गणतन्त्र ल्यायो भन्दाखेरि 6 सालमा स्थापित कम्युनिस्ट पार्टीका मुख्य दुईवटा राजनीतिक लक्ष्यहरूमा नेपालको लागि मात्रै अन्तर्राष्ट्रिय लक्ष्यहरू त छँदैछन् तर नेपालको लागि राजनीतिक लक्ष्यहरूमा एउटा लक्ष्य त गणतन्त्र ल्याउने या राजा फाल्ने त भयो तर त्यसपछि अगाडि नयाँ जनवादी स्थापना गर्ने या के अरे समाजवादोन्मुख जनताको राज्य पुष्पलालको भाषामा भन्दाखेरि जनताको राज्य र माओवादी भाषामा भन्दाखेरि नयाँ जनवादी राज्यको स्थापना गर्ने लक्ष्य चाहेको त्यही छ र योतिर अगाडि बढ्नुपर्ने देखिन्छ। अब नयाँ जनवादी राज्यको हामी ती पुरानै स्टाइलमा पुरानै भने जस्तै त्यो शास्त्रीय हिसाबबाट तिनको व्याख्या गरेर पुग्दैन गणतन्त्रमा आएर त्यस कारण थुप्रै नयाँ चिजहरू विकसित भएका छन् तिनी नयाँ चिजहरूलाई समेटेर लैजानको लागि एउटा नयाँ आन्दोलनको विकास गराउनुपर्छ। त्यो भनेको माओवादी आन्दोलन के जनयुद्धले त्यसलाई लक्षित गरेको त्यही भनेको वर्गीय जातीय क्षेत्रीय लैङ्गिक सबैहरूलाई समेटेर नयाँ स्थितिमा 21औं शताब्दीमा नयाँ चिजहरू जुन आइरहेका छन् त्यो हिसाबमा नयाँ विकास गराउनु पर्ने त्यहाँका हाम्रै नेताहरूले भएनन् भनेपछि नयाँ पुस्ताले अगाडि सर्नुपर्छ यो कार्यभार आफूमा बोक्नुपर्छ। उनको लागि त होइन भनेपछि स्थिति कस्तो हुनेवाला छ भनेपछि भोलि गएर तपाईँ पाकिस्तानलाई हेर्नुहुन्छ त्यहाँ जब त्यहाँ भारतसँग पाकिस्तान अलग भयो त्यहाँ एक समय त त्यहाँका कम्युनिस्ट पार्टीका नेताहरूले बसेर नै त्यहाँ कम्युनिस्ट पार्टी विघटन गरिदिएका थिए स्थिति। हामी कहाँ त कम्युनिस्ट पार्टी विघटन भएको त छैन
तर हुँदा शिक्षित तपाईँ गाडीमा हिँड्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ राजनीतिक कार्यकर्ता भए पनि तपाईँले म पत्रकार हुँ, म त टिचर हुँ, म त गाउँको काम गर्छु, म खेती गर्छु भन्दाखेरि मूल जुन राजनीतिक पेसाजीवीहरू राजनीतिकलाई पेसा भन्दाखेरि यसले बदनाम गराइदिएका छन् कि तर क्रान्ति गर्नेहरू क्रान्तिको मार्गमा हेर्नेहरूले गर्व साथ म कम्युनिस्ट हुँ भन्ने सक्ने स्थिति जुन अहिले छैन त्यसले के देखाउँछ भनेपछि धरातलमा कम्युनिस्ट आन्दोलन कति कमजोर छ। जति बेला किसान आन्दोलन भइरहेको थियो, मसुखाड आन्दोलन भइरहेको थियो, बखाडी फोड आन्दोलन भइरहेको थियो, त्यति बेला कम्युनिस्ट नेताहरूले भूमिगत हुँदा पनि पञ्चायतकारको त्यत्रो हुँदाखेरि पनि म कम्युनिस्ट हुँ भन्दाखेरि गर्वको साथ भन्न सक्ने स्थिति थिए। यसले के देखाउँछ भनेपछि नेपालको कम्युनिस्ट आन्दोलनको धरातल कमजोर भइरहेको छ। यसले नयाँ ऊबाट अगाडि बढाउनु पर्छ र त्यो बढाएपछि मात्रै मधेसको प्रश्न लाई हल गर्न सकिन्छ। उही लेनिनको भाषामा के अरे जनवादको प्रश्न गर्ने हो भनेपछि जातीय प्रश्न पनि उठाउन सक्नुपर्छ। यदि जुन कम्युनिस्टले जातीय प्रश्नले उपेक्षा गर्छ ऊ कम्युनिस्ट हुन सक्दैन। हाम्रो आन्दोलनभित्र पनि यो खालको संकीर्णता अहिले पनि जीवित, त्यसबाट मुक्त हुनुपर्छ। राष्ट्रभन्दा पनि देशको परिभाषा गर्न सक्नुपर्छ अनि मात्रै एउटा नयाँ खालको राजनीतिक कम्युनिस्ट आन्दोलनले विकास गर्न सक्छ र मधेसको प्रश्नलाई हल गर्न सकिन्छ। मधेसको प्रश्नलाई बुझ्नको लागि कुनै किताबहरू अथवा कुनै रिडिङ मेटेरियल छ भने तपाईँले रेकमेन्ड गर्ने कुनै छ भने भनिदिइराख्नुहोस् न। सबभन्दा पहिले त त्यसको लागि इतिहासमा केही त्यो एउटा तपाईँहरू त फ्रेडरिक गेजकै मैले भने रिजनलिज्म एन्ड नेसनल युनिटी इन नेपाल भन्ने उनको किताब त्यो हेर्नुहोस्। एउटा अर्को महेश रेग्मी उनका केही किताबहरू छन् मधेस सम्बन्धी। उनका आर्थिक अनुसन्धान आर्थिक क्षेत्रका अनुसन्धान चाहिँ हेरे पनि हुन्छ। र तपाईँले नेपालको राणाकालमा जसरी मधेसमा बसोबासहरू भइरहेको थियो हेर्दाखेरि एउटा भयो एउटा उपेन्द्र यादवले लेखेका छन् तपाईँ, किनभने आफ्नो मात्रै पढेर पुग्दैन, त्यसका प्रतिपक्षले पनि के भनिरहेको छ त्यो पनि पढ्नुपर्छ। एउटा दर्शनशास्त्रमा भन्छ कि तपाईँले पहिला विषय ल्याउनु पर्यो, पुरानो विषयको स्थापना गर्नु पर्यो, त्यसपछि सन्देह त्यसमा गर्नु पर्यो, त्यसपछि त्यसका प्रतिपक्ष राख्नु पर्यो, त्यसपछि निष्कर्षमा जानु पर्यो भन्दाखेरि प्रतिपक्षलाई पढ्दा उपेन्द्र यादवले लेखेका छन् एउटा मधेस सम्बन्धी किताब त्यो हेर्नुहोस्। एउटा हुन त थारूको बारेमा लेखेका छन् महेश चौधरीका किताब छन्, उनका अनुसन्धान छन्। एउटा नेपालका के अरे थारूहरू के छन् त्यो किताबको नाम त्यो होस्, उनका खोज पाइन्छ त्यो हेर्नुहोस्। र केही इन्डियन साइटहरूमा गएर पनि केही त्यहाँ अङ्ग्रेजी गजेटियर्सहरू त्यहाँ उपस्थित छन्। नेपालको त्यति बेला तराईको बारेमा या नेपालको मधेसी आन्दोलनको बारेमा इतिहासकारहरूले इरफान हबिबका किताबहरू छन्, त्यसले तराईमा बसोबासहरूको बारेमा त्यति बेलाका आन्दोलनहरूको बारेमा यी किताबहरू तपाईँ हेर्नु हो भने हितकर हुन्छ। त्यहाँ सबभन्दा पहिले इतिहासको अध्ययन आवश्यक छ है। त्यहाँ यी अध्ययन चाहे त्यो ज्ञानमणि नेपालकै हेर्नुहोस्, चाहे भालचन्द्र शर्मा आफ्नो समयमा हुन त उनका कैयौँ कुराहरू गरेका छन्, तर पनि हेर्नु आवश्यक छ तराईका। र एउटा सामान्य उसको लागि एउटा हुन त अनुसन्धान गरेको मैले उसको के अरे सङ्गीत कला सांस्कृतिक क्षेत्रको लागि गरेको हो, तर त्यसमा पनि एउटा ठुलो हिस्सा मधेसको बारेमा छ। त्यो किताब भनेको नेपालको प्रदर्शन कला प्रदेश नम्बर 2 भनेर उसले सङ्गीत तथा नाट्य एकाडेमीले छापेको छ। त्यो 72 सालतिर त्यो किताब पनि हेर्नु हो भनेपछि त्यसमा सामान्य मधेसका केही पौराणिक केही ऐतिहासिक चर्चाहरू त्यसमा र केही मधेस त्यति बेला किनभने मधेस भन्दाखेरि कोहीले भन्छन् नि त्यो होइन नयाँ चिज त हुँदै होइन, किनभने त्यो पृथ्वीनारायण साहेबको समय पनि कुमारी चोक एउटा थियो समग्र हेर्ने, त्यसको एउटा हिस्सा मधेस थियो। एउटा तिनको 3टा एउटा पहाड एउटा उपत्यका र एउटा मधेस भन्ने थियो। त्यो मधेसका पनि 2टा पूर्वी मधेस पश्चिम मधेस थियो र त्यसकारण त्यो
के अरे पृथ्वी शाहकालीन र राणाकालीन प्रशासनिक व्यवस्थाहरू जुन छ नि त्यो व्यवस्थाहरूको बारेमा अध्ययन गर्नु इतिहासमा प्रशस्त छ, ती चिजहरू पाइन्छन्। त्यसले हेर्नु भने ठिक हुन्छ मलाई लाग्छ।